गंगाराम डाक्टर साहब, सम्पूर्ण सहभागी साथीहरूलाई नमस्कार छ र आजको यो दोस्रो दिनको सेसनमा हार्दिक स्वागत पनि छ। मैले सबै साथीहरूलाई सम्बोधन यथोचित राखेँ। हामीले समयलाई बचाउँदै अलिकति चाहिँ डिस्कसनमा बढी समय दिउँ भन्ने उद्देश्यले म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हिजोको सहभागिता असाध्यै उत्साहप्रद रह्यो र हिजोको जुन किसिमको इन्टरेक्सन क्वेसन आन्सर सेसनहरूमा जुन किसिमको जिज्ञासाहरू यहाँले राख्नुभयो, त्यसबाट मैले पनि केही सिक्ने, बुझ्ने, जान्ने मौका पाएँ। म त्यसको लागि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु साथीहरूलाई। हिजो हामीले वास्तवमा इन्फर्टिलिटी म्यानेजमेन्टका कुराहरू गर्दाखेरि एउटा असाध्यै महत्त्वपूर्ण जुन शारीरिक प्रक्रियासँग सम्बन्धित इन्फर्टिलिटी बाँझोपनको बारेमा हामीले कुरा गरिराखेका थियौँ र त्यसमा हामीले हिजो धेरै फोकस गरेको भनेको यो खास गरेर एनइस्ट्रस जुन चाहिँ बाली नजाने समस्या, खोज्दै नखोज्ने त्यो समस्यासँग सम्बन्धित कुराहरूमा हामीले छलफल गऱ्यौँ। र अर्को दोस्रो चाहिँ हामीले खोज्ने तर हामीलाई थाहा नहुने, जसलाई हामीले चाहिँ साइलेन्ट ओभुलेटर भन्छौँ हैन, साइलेन्टली साइक्लिक एनिमल भनेर भन्छौँ, भनेको त्यो चाहिँ साइलेन्ट हिटको समस्या हो। त्यो यो दुईटा समस्यालाई हामीले मेजरली हामीले चाहिँ उठान गरेका थियौँ र त्यसमा मैले अन्तिममा त्यसको म्यानेजमेन्टको हिसाबले चाहिँ केही चिजहरू मैले पस्किएको थिएँ। त्यसमा यहाँले नोट पनि गर्नुभयो होला, जो साथीहरू हिजो सहभागी हुनुहुन्थ्यो। मैले चाहिँ एउटा प्याकेज अफ प्र्याक्टिस भनेर असाध्यै सरल किसिमको, जसलाई हामीले हाम्रो आफ्नै अध्ययनको आधारमा पनि प्रमाणित गरेको प्याकेज अफ प्र्याक्टिसमा विशेष त म्यानेजमेन्टको एस्पेक्टबाट चाहिँ एकदमै जुका नामले माटे परजीवी फ्री राख्नुपर्छ यस्तो जनावरहरूलाई। र अर्को दोस्रो चाहिँ खानपान, पोषणसँग सम्बन्धित कुराहरू, न्युट्रिसनसँग सम्बन्धित कुराहरूमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो दुईटा कुराहरू गरेपछि मात्रै बल्ल हामीले तदनुरूप उसको समस्या के हो, तदनुरूपको हामीले चाहिँ टेक्निकल एस्पेक्टमा जान सक्छौँ भन्नेसम्म पुर्याएर छोडेको थिएँ। त्यसपछि अब जस्तै मैले त्यो अन्तिम स्लाइडलाई मात्रै हिजो यहाँ अलिकति चाहिँ रिपिट गरेँ। त्यसमा मैले त्यही अब हामीले प्यारासाइटलाई एलिमिनेट गरौँ हैन, भिटामिन मिनरलहरू दियौँ र उसको खानपानमा सुधार गरौँ र हाम्रो अब्जेक्टिभ भनेको बडी कन्डिसन स्कोर, उसको शारीरिक अवस्थामा सुधार गर्नको लागि कोसिस गरौँ भनेर भनेको थिएँ। र त्यति भइसकेपछि कतिपय जनावरहरूले त आफै पनि रेस्पोन्स गरिराखेको हुन्छ। उनीहरू चाहिँ आफै त्यो चाहिँ जुन किसिमको एनिस्ट्रस हो, खोज्दै नखोज्ने समस्याबाट बाहिर निस्किएर उसको साइक्लिसिटी सुरु हुन्छ, खोज्न सुरु गर्छ र बाली लगाउन सक्ने सम्भावना हुन्छ। अब त्यो यदि भएन भनेदेखि चाहिँ अब हामीले के गर्ने, त हामीसँग के टुलहरू छन्, आज हामी त्यसमा त्यो विषयमा हामीले छलफल गर्छौँ। अब मैले साथीहरूलाई के अनुरोध गरेँ भने, हेर्नुहोस्, हामीले प्रविधिको प्रयोग गर्ने हो। प्रविधिको प्रयोग गर्नको लागि हामीसँग चाहिँ प्राविधिक टुलहरू हामीसँग छन्। एउटा विडम्बना के रह्यो भने नेपालमा अब खास गरेर भेटनरीमा काम गर्ने धेरै साथीहरूले त्यो फिल गरिराख्नु भएको छ, त्यो भोगिराख्नु भएको छ। औषधि पनि भने जस्तो औषधिहरू भनेको समयमा पाइँदैन, राम्रो किसिमको क्वालिटी औषधिहरू पाइँदैन। त्यो समस्यासँग हामी जुधिराखेका छौँ। कति नेपालमा बन्दैन, नेपालमा बन्ने औषधिहरूको पनि हैन अब पर्याप्तता छ कि छैन, त्यो समस्या हामीले भोगिराखेकै छौँ। तर त्योभन्दा अगाडि बढेर हामीले रिप्रोडक्सनको चाहिँ म्यानेजमेन्टमा, खास गरेर इन्फर्टिलिटी म्यानेजमेन्टमा हामीले अत्याधिक प्रयोग गर्ने, हामीले मात्रै होइन, यो संसारभरि चाहिँ जेमा प्रविधि टेकेको छ त्यो भनेको चाहिँ हर्मोनल उपचारहरू हो। हर्मोनको उपचार गर्ने धेरै हर्मोनहरू छैन, हामीले विशेष त दुईटा हर्मोनलाई धेरै प्रयोग गर्छौँ। त्यो हर्मोनको उपलब्धता नेपालमा असाध्यै दयनीय छ भन्दाखेरि छँदै छैन। अफिसियल्ली नेपालमा हर्मोनको चाहिँ जहाँसम्म लाग्छ त्यो चाहिँ इम्पोर्ट हुँदैन, औषधि व्यवस्था विभागले त्यो व्यवस्था गरेको छैन र जति हामीले पाउँछौँ बजारमा अत्याधिक मूल्य हामीले तिर्नु पर्ने र अनि त्यसले गर्दाखेरि हामी प्राविधिकहरू, डाक्टरहरू, किसानहरू सबैले चाहिँ महँगो मूल्य चुकाउनु पर्ने अवस्थाहरू आइराखेको छ। तैपनि एउटा धन्यवाद के भने खुल्ला बोर्डरले गर्दा इन्डियाबाट कति चिजहरू आइराखेका हुन्छ। मैले किन यहाँ जोडेको भने, अब आजको यो वेबिनारमा धेरै साथीहरू नेपाल सरकारको असाध्यै महत्त्वपूर्ण निकायमा हुनुहुन्छ अनि सँगसँगै यो चाहिँ हाम्रो पेशागत सङ्गठन नेपाल भेटनरी एसोसिएसनले आयोजना गरेको कार्यक्रम भएको हुनाले हामी सबैको एउटा चाहिँ ध्यान र दबाब त्यतापट्टि हुनु पर्यो कि जुन चिज हाम्रो लागि असाध्यै आवश्यक छ त्यो चिजको पर्याप्तता सहज किसिमले हुनु पनि आवश्यक छ। जस्तै मैले यहाँ हर्मोनको उपचारको कुरा गर्दाखेरि नम्बर 1 मा
प्रोस्टाग्ल्यान्डिन एक्टिभ अल्फा ट्रिटमेन्ट भनेर लेख्ने। हेर्नुहोस् है, खास गरेर हामीले उपचार गर्ने क्रममा जुन चाहिँ साइलेन्ट एनिमलहरू छ, खोजेको हामीलाई थाहै हुँदैन त्यस्तो एनिमलहरू भयो, जसको चाहिँ मैले हिजो धेरै चर्चा गरेँ। पर्सिस्टेन्ट कपस ल्युटियम एकचोटि बन्यो, त्यहीँ बसिराखेको छ, हटेको छैन। थुप्रो समस्या छन्, ममिफिकेसन, म्यासरेसन, पायोमेट्रादेखि लिएर थुप्रो चाहिँ कपस ल्युटियमको कारणले हुने समस्याहरूको एउटै अचुक उपचार भनेको प्रोस्टाग्ल्यान्डिनको इन्जेक्सन हो। त्यसले गर्दा हामीले यो चाहिँ यो उपलब्ध हामीलाई सरल किसिमले भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ भनेर मैले यो कुरा राखेँ। अब यो प्रोस्टाग्ल्यान्डिनको उपचार गरिसकेपछि यहाँ भनेका समस्याहरूलाई त यसले चाहिँ निराकरण गर्छ, तर हामीले एउटा कुरो के नबिर्सौँ भने अहिले हर्मोनको उपचार गरेपछि हामीले फिक्स टाइम इन्सेमिनेसन गर्न मिल्ने हो कि होइन भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। प्रोस्टाग्ल्यान्डिनले उपचार गरेको जनावरमा फिक्स टाइम इन्सेमिनेसन गर्न सकिँदैन, किनभने यसको चाहिँ ओभुलेसन विन्डो असाध्यै लामो हुन्छ। 2 देखि 5 दिनको बिचमा गएर उसले चाहिँ ओभुलेसन गर्छ। त्यसले गर्दा हामीले जनावरलाई, प्रत्येक जनावर जसमा हामीले त्यो उपचार गरेका छौँ, 2 देखि 5 दिनको बिचमा चाहिँ हामीले जनावरको राम्रोसँग चाहिँ अध्ययन गरेर उसको लक्षणहरू हेरेर अनि हिट डिटेक्सन एन्ड इन्सेमिनेसनमा हामी जान सक्छौँ। दोस्रो महत्त्वपूर्ण भनेको जिएनआरएचको उपचार हो। हेर्नुहोस्, यो दुईटा हर्मोन हामीले सबभन्दा धेरै प्रयोग गर्ने। जिएनआरएच भनेको जस्तै यहाँहरूले बजारमा पाउनुहुन्छ, विभिन्न नामहरूबाट पाउनुहुन्छ हैन। मैले त्यो चाहिँ कमर्सियल नामको बारेमा भनेको छैन, त्यसले कन्फ्युजन होला भनेर हामी सबैलाई थाहा छ त्यो कुराहरू। अब यो चाहिँ जिएनआरएचको उपचार हेर्नुहोस्, डिलेड ओभुलेसन, खास गरेर यो रिपिट ब्रिडर, म यसपछि तुरुन्तै सुरु गर्छु। रिपिट ब्रिडिङ हुने भनेको चाहिँ हामीले इन्सेमिनेसन गर्छौँ, तर हाम्रो इन्सेमिनेसनको टाइमिङ र उसको ओभुलेसनको टाइमिङ मिलेन, कथम कदाचित ओभुलेसन ढिला हुन गयो भने त्यस्तो बेलामा के हुन्छ त, जनावरले कन्सिभ गर्दैन, प्रेग्नेन्ट हुँदैन, उल्टिन्छ। त्यस्तो समस्याबाट छुटकारा पाउनको लागि हामीले यो उपचार गर्नै पर्ने हुन्छ। एनओभुलेसन, जसमा फलिकल छ तर ओभुलेसन हुन सक्दैन, त्यत्तिकै हराएर जान सक्ने सम्भावना हुन्छ। सँगसँगै यो उपचार चाहिँ हामीले जसको ओभरी इनएक्टिभ छ, त्यसमा फलिकलहरू बनिराखेका छैन, ओभरीले काम गरिराखेका छैन हैन, ओभेरियन क्वेसन्स भनेर हिजो हामीले भन्यौँ हैन। हामीले छाम्दाखेरि ओभरीमा केही पनि स्ट्रक्चर नै छैन, कपस ल्युटियम छैन, फलिकल छैन, एक्टिभ छैन ओभरी, त्यसले गर्दा एनिमल पनि साइक्लिक छैन। त्यस्तो केसमा चाहिँ हामीले फलिकुलर डेभलपमेन्ट, फलिकुलर वेभ चलाउनको लागि पनि जिएनआरएच युज गर्न सक्छौँ। हुन त यसको रेस्पोन्स एकदमै सोचे जस्तो राम्रो हुँदैन, तैपनि हामीले ट्राई गर्न सक्छौँ, किनभने यो सरल विधि हो। एक सर्ट जिएनआरएच दिएर, त्यति धेरै महँगो पनि छैन यो विधि, एक सर्ट जिएनआरएच दिएर त्यो काम हुन सक्छ। यसको एउटा फाइदा चाहिँ के छ भने जिएनआरएचको यसको चाहिँ एकदमै प्रिसाइज विन्डो, ठ्याक्कै जिएनआरएच दिएको कति टाइममा चाहिँ गाई र भैँसीमा ओभुलेसन हुन्छ भन्नेको चाहिँ एकदम क्लियर छ। धेरै साथीहरूलाई थाहा पनि होला, हामीले जिएनआरएचको सुई दिइसकेपछि यदि उसको ओभरीमा डोमिनेन्ट फलिकल छ, ओभुलेटिङ फलिकल छ भने त्यो फलिकललाई जिएनआरएच दिएको 24 घण्टाभित्रमा यसले चाहिँ ओभुलेसन गराउँछ। 20 देखि 30 घण्टा भन्छौँ हामीले, त्यो भनेको सरदरमा 24 घण्टाको वरिपरि ओभुलेसन गराउँछ। अनि हामीलाई कति सजिलो हुन्छ, हामीले ओभुलेसन गर्नुभन्दा मोटामोटी 12 घण्टा पहिले हामी एआई गर्ने भन्छौँ, ओभुलेसन हुनुभन्दा 12 घण्टा पहिले हामीले एआई गर्ने भन्छौँ। त्यसको अर्थ जिएनआरएच दिएको 12 घण्टाको वरिपरिमा गएर हामीले एआई गरिदियौँ भने उसको कन्सेप्सन हुने चान्स एकदमै राम्रो हुन्छ। यदि भएन भने हामीले इन्सेमिनेसन पनि गर्ने, जिएनआरएच पनि दिने, सँगसँगै गर्ने गर्दाखेरि पनि त्यसले कम्तीमा ओभुलेसन हुन नसकेको फलिकललाई ओभुलेसन गराउने किसिमको चाहिँ कुराहरू गर्छ र यसमा चाहिँ हामीले टाइमिङलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ मिलाउन सक्छौँ। यसको सबभन्दा राम्रो भनेकै यसले चाहिँ टाइम मिलाएर इन्सेमिनेसनमा जान सक्ने किसिमको कुराहरूलाई फेसिलिटेट गर्छ जिएनआरएचले। यो दुईटा विधि मैले बताएँ, यहाँले पक्कै नोट गर्नुभयो होला। अर्को तेस्रो विधि अब हेर्नुहोस्, यो त सामान्य सरल एक सर्ट प्रोस्टाग्ल्यान्डिनको सुई दिने अथवा एक सर्ट जिएनआरएचको सुई दिने कामहरू भयो। अर्को त्योभन्दा पनि महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने, खास गरेर प्राविधिक पक्षमा भेटनेरियन साथीहरूले चाहिँ बुझ्नुपर्ने विशेष प्रविधि भनेको अब सिन्क्रोनाइजेसन भनेर जुन हामी भन्छौँ नि, सिन्क्रोनाइजेसन भनेको धेरै ठुल्ठुलो फार्महरूमा 100औं एनिमलहरू हुन्छ, कम्तीमा लटमा चाहिँ एनिमललाई सिन्क्रोनाइज, सँगसँगै हिटमा ल्याउने, सँगसँगै इन्सेमिनेसन गर्ने र सँगसँगै ब्याउने बनाउन सक्ने, लटमा एनिमलहरूलाई चाहिँ ब्याउने गराउने, त्यसलाई हामीले सिन्क्रोनाइज भने हो। हामीहरूकोमा त्यस्तो किसिमको चाहिँ एकदम चाहिँ धेरै ठुल्ठुला कमर्सियल फार्महरू छैनन्, त्यसले गर्दा हामीले सिन्क्रोनाइजेसन प्रोटोकललाई चाहिँ ओभुलेसन इन्डक्सनमा हामीले चाहिँ युज गर्न सक्छौँ, किनभने यो प्रोटोकलले एकदमै ओभुलेसनलाई इन्ड्युस गरिदिन्छ।
यो प्रोटोकलहरू सिन्क्रोनाइजेसन प्रोटोकलहरू चाहिँ ओभुलेसन इन्डक्सनको प्रोटोकल हो यो। त्यो भएर ओभुलेसन इन्डक्सन भनेको हामीले चाहेको समयमा फलिकल डेभलप गराउने र चाहेको समयमा त्यो फलिकललाई चाहिँ ओभुलेसन गराउने प्रोटोकलहरू हुने यिनीहरू पनि हर्मोन बेस्ड प्रोटोकल हो, हर्मोनहरूको प्रयोग गरेर गर्ने हो। मैले हिजो पनि धेरैचोटि रिपिट गरेको छु, आज पनि म चाहिँ निवेदन गर्न चाहन्छु साथीहरूलाई, हर्मोनको प्रयोग गर्नुभन्दा अगाडि हामीले प्याकेज अफ प्र्याक्टिस हाम्रो मिलाएको छ कि छैन त्यो चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। कम्तीमा 2-3टा कुराहरू एकदम ख्याल गर्नुपर्ने हुन्छ। म फेरि दोहोऱ्याएँ, डिवर्मिङ कम्प्लिट कम्तीमा एक महिनाको वरिपरि अगाडि, त्यसपछि गएर हैन भिटामिन मिनरलहरू दिने र उसको चाहिँ फिडिङ इम्प्रुभमेन्ट पेटभरि खाना लगाउने र उसको बडी कन्डिसन चाहिँ अलिकति इम्प्रुभ गर्ने। बडी कन्डिसन राम्रो नभएको एनिमलहरूमा यो कस्टमा नजानु होला, किनभने मैले हिजो धेरै डेटाहरू देखाइसकेँ त्यसको रेस्पोन्स राम्रो हुँदैन भनेर। त्यसमा दुनियाँभरि एकदम चाहिँ प्रख्यात एउटा प्रोटोकल छ जुन चाहिँ 2टा हर्मोन जिएनआरएच र प्रोस्टाग्ल्यान्डिनको कम्बिनेसनमा युज गरिन्छ, जसलाई ओभिसिङ्क प्रोटोकल भनेर भन्छ। यो चाहिँ साइलेन्टली साइक्लिक एनिमल्सहरू जसको चाहिँ ओभरीले काम गरिराखेको छ तर कति बेला बाली लगाउने कति बेला चाहिँ एनिमल हिटमा आएको छ हामीलाई थाहा हुँदैन, त्यस्तो एनिमल्सहरूलाई चाहिँ यसले असाध्यै राम्रो काम गर्छ। एउटा अर्को यसको चाहिँ सुन्दर पक्ष भने के हो भने हामीले घडी हेरेर इन्सेमिनेसन गर्न सक्छौँ एनिमललाई, हिट डिटेक्सन गर्नु पर्दैन। सबभन्दा समस्या हामीलाई हिट डिटेक्सन गर्ने समस्या छ फिल्डमा, किनभने किसानले भन्नुहुन्छ एउटा लक्षण तपाईँले गएर देख्नुहुन्छ, अर्को लक्षण कति चाहिँ साथीहरू जानुहुन्छ एआई गर्ने कि नगर्ने, नगरौँ भने आइहाल्यो हैन। किसानले भनेको सुन्दाखेरि चाहिँ उसको लक्षणहरू छ, आफूले छामेर हेर्दाखेरि खासै लक्षण आएको छैन, त्यस्तो दोधारको स्थितिमा चाहिँ हामीले इन्सेमिनेसन गरिराखेका हुन्छौँ भनेपछि त्यसै पनि त्यसको रिजल्ट त हैन हामीले सोचे जस्तो नहुन पनि सक्छ। त्यस्ता समस्याहरूबाट यसले छुटकारा दिन्छ। तर यसमा हामीले बुझ्नुपर्ने के हो भने यसको रुटिन असाध्यै महत्त्वपूर्ण छ, एकदम रुटिन बनाएर काम गर्नुपर्ने हुन्छ यसमा। जस्तै आज जिएनआरएचको सुई दिएको दिनलाई हामीले डे 0 मान्यौँ, त्यसपछि 1, 2, 3, 4, 5, 6, 7 7औं दिनमा गएर प्रोस्टाग्ल्यान्डिनको सुई हामी दिन्छौँ। यसको कारणहरू छ, म सबै कारणहरू अहिले यहाँ बताउन गइराखेको छैन किनभने यो लामो हुन जान्छ। 7औं दिनमा प्रोस्टाग्ल्यान्डिन दिएपछि 9औं दिनमा, अब 9औं दिनको कति बेला दिने, जिएनआरएच दोस्रो जिएनआरएच कति बेला दिने, त्यो चाहिँ तपाईँ 10औं दिनमा कति बेला इन्सेमिनेसन गर्नुहुन्छ त्यसमा भर पर्छ। किनभने 9औं दिनको जिएनआरएच र 10औं दिनको इन्सेमिनेसनको फरक लगभग 16 घण्टाको हुनुपर्छ। यसमा हामीले 12 देखि 18-20 घण्टा भन्छौँ, सर्दरमा 16 देखि 18 घण्टा भनेर हामीले भन्छौँ, त्यतिको बीचको फरक हुनुपर्छ यसमा। त्यसले गर्दा ल मान्नुहोस् तपाईँ 10औं दिनको बिहान 8 बजे एआई गर्ने तपाईँको प्लान छ भने तपाईँले 9औं दिनको कति बजे दिनु पर्यो त, दिउँसो 4 बजे त्यसलाई जिएनआरएच दोस्रो जिएनआरएचको सुई दिनु पर्यो। यो डे 0 को बिहान दिन सक्नुहुन्छ, पिजिएफ अल्फा पनि 7औं दिनको बिहान दिन सक्नुहुन्छ, तर यो सुई चाहिँ तपाईँले गएर बेलुका दिनु पर्यो तपाईँको 10औं दिनको बिहान इन्सेमिनेसन गर्ने प्लान छ भने। त्यसरी तपाईँले टाइमिङ मिलाउनु पर्ने हुन्छ, कति बजे दिँदाखेरि कति बेला दिँदाखेरि त्यसको चाहिँ मोटामोटी 16 घण्टा हुन्छ भनेर। यो गरिसकेपछि तपाईँले अरू केही त्यसको लक्षणहरू नहेरिकन गएर सिधै यो टाइममा इन्सेमिनेसन गर्नुहुन्छ, जसलाई हामीले फिक्स टाइम इन्सेमिनेसन भनेर भन्छौँ। यसले सिन्क्रोनाइज तपाईँले एकैचोटि चाहिँ 50औं एनिमललाई गर्न पनि सक्नुहुन्छ अथवा 1 by 1 एनिमललाई चाहिँ ओभुलेसन इन्ड्युस गरेर यसरी फिक्स टाइममा एआई गराउन सक्नुहुन्छ। अहिले हामीले हाम्रो चाहिँ अनुसन्धानमा हाम्रो प्र्याक्टिसमा यसलाई हामीले व्यापक प्रयोग गरिराखेका छौँ। यहाँले सुन्नुभयो होला धेरै हामीले चाहिँ गाई भैँसीमा काम गरिराखेका छौँ र अहिले हामीले चाहिँ काम गरेको एउटा चाहिँ हामीले युज गरेको प्रोटोकल भनेको यो हो। यो त कस्तोमा काम गर्न छ भन्दा एनिमल साइलेन्ट छ, कम्तीमा उसको ओभरीले राम्रो काम गरेको छ, तर हामीलाई इन्सेमिनेसन कति बेला गर्ने भन्ने समस्या भइराखेको छ भने यसले काम गर्ने हो। यदि कुनै एनिमलको ओभरीले कामै गरेको छैन, एक्टिभ छैन, ओभरी साइक्लिक छैन, त्यस्तो एनिमललाई कसरी हामीले चाहिँ उपचार गर्ने, त्यस्तो जनावरलाई हामीले सिन्क्रोनाइज गर्न सक्छौँ, ओभुलेसन इन्ड्युस गर्न सक्छौँ भन्दा एउटा त मैले अघि बताएँ जिएनआरएचको सुई दिएर हामी ट्राई गर्न सक्छौँ। फलिकुलोजेनेसिस फलिकलहरू चाहिँ विकास हुन्छ कि हुँदैन, बन्छ कि बन्दैन हामीले ट्राई गर्न सक्छौँ, तर मैले अघि नै भनेको थिएँ त्यो चाहिँ नतिजा त्यति राम्रो हुँदैन। त्यसमा सबभन्दा अहिले सबै संसारभरि एकदमै धेरै प्रयोगमा आउने भनेको यो चाहिँ प्रोजेस्टेरोन भएको डिभाइसहरू राख्ने हो।
मैले नेक्स्टमा देखाएँ। जस्तै यहाँले देख्नुभयो यो भनेको CIDR भनेर भन्छन्, सिडर डिभाइस। यस्तो किसिमको डिभाइस जसमा प्रोजेस्टेरोन हुन्छ। सिडर भनेको कन्टिन्युअस इन्टरनल ड्रग रिलिज भनेर भन्छ। भित्र र भजाइनाको भित्र राखिसकेपछि यहाँ चाहिँ प्रोजेस्टेरोनहरू हुन्छ। त्यो प्रोजेस्टेरोन बिस्तारै एनिमलको चाहिँ भजाइनल म्युकोजाले एब्जर्ब गर्छ। यो सिडर राख्ने गन हो। यहाँभित्र यसलाई चाहिँ यहाँभित्र राखिन्छ, यहाँबाट पुस गरेर उसको भजाइनामा राखिन्छ। अब यस्तो किसिमको डिभाइस राखेर हामीले प्रोजेस्टेरोन भएको चिज जनावरको भजाइनामा केही समय राखिसकेपछि त्यो प्रोजेस्टेरोनको असरले हाइपोथालामसलाई सेन्सिटाइज गर्छ र हाइपोथालामस सेन्सिटाइज भइसकेपछि पिट्युटरीले काम गर्ने र फलिकलहरू बन्ने क्रममा चाहिँ त्यसले बन्दै नबनेको फलिकललाई चाहिँ फलिकल बन्ने क्रममा त्यसले लान सक्छ। कसरी गर्ने त? यहाँ माथि जुन माथिको प्रोटोकल छ नि, ठ्याक्कै यो प्रोटोकलमा डे 0 देखि डे 7 को बिचमा तपाईले सिडर राख्न सक्नुहुन्छ। एउटा सबभन्दा सरल विधि भनेको अरु केही पनि नगर्ने, यसलाई एसस त्यतिकै राख्ने, एसस त्यतिकै राख्ने यसलाई। तर तपाईले डे 0 मा पहिलो जीएनआर दिएपछि सिडर राख्दिने, अनि डे 7 मा 7औं दिनमा गएर पिजिएफ2 अल्फा दिने बेलामा चाहिँ तपाईले सिडर निकाल्दिने। सिडर इन सिडर आउट भनेर हामीले भन्छौँ। त्यो भएर एउटा चाहिँ यो विधि हो। यसमा हामीले यो माथिको प्रोटोकलमा सिडर राख्छौं। तर यसमा के गर्नुपर्ने हुन्छ भने धेरै चाहिँ पटक एनिमल भाटोमा जाने, धेरै पटक चाहिँ कामहरु गरिराख्नु पर्ने त्यस्तो हुन्छ। त्यसले गर्दा अहिले हामीले प्र्याक्टिसमा ल्याएको चाहिँ कम भन्दा कम एनिमलमा भिजिट गरौँ, कम भन्दा कम मेहनतबाट काम गरौँ भनेर हामीले सँगसँगै 10औं दिनमा यो चाहिँ पिजिएफ2 अल्फा दिएको सिडर निकालेको लगभग 60 घण्टा कटेपछि 60 देखि 72 घण्टाको बीचमा घडी हेरेर 60 देखि 72 घण्टाको बीचमा चाहिँ हामीले जीएनआर पनि दिने, इन्सेमिनेसन पनि गर्ने। यो चाहिँ फिक्स टाइम इन्सेमिनेसनको ब्याकग्राउन्ड नोइज आइराखेको छ है। कोही साथीहरुको म्युटमा छैन भने म्युट गरिदिनु होला प्लिज। म्युट गरिदिनु होला, ब्याकग्राउन्डमा नोइज आइराखेको छ। त्यसले गर्दा यसमा चाहिँ हामीले यसमा सँगसँगै 10औं दिनमा सिडर निकालेको 60 घण्टा कटाएर 72 घण्टाको बीचमा हामीले जीएनआर पनि दिने र इन्सेमिनेसन पनि गर्न सक्छौं। यसको होस्ट कसले गरिराख्नु भएको छ उहाँले म्युट गरिदिन सक्नुहुन्छ है। साथीहरुको कहाँबाट आइराखेको छ आवाज। यो चाहिँ फिक्स टाइम इन्सेमिनेसनको भयो। यदि होइन तपाईले यो जीएनआरएच लाई अभोइड गर्नुहुन्छ, जीएनआरएच दिनुहुन्न, दोस्रो पल्टको जीएनआरएच दिनुहुन्न भने तपाईले गएर 9 दिन भन्दा उता 10, 11, 12 दिनसम्म चाहिँ एनिमललाई हिट डिटेक्सन गरेर एआई पनि गर्न सकिन्छ। यो चाहिँ फिक्स टाइम एआई हुँदैन, हिट डिटेक्सन गरेर एआई गर्न सक्नुहुन्छ। अब यो बारेमा मैले अहिले यति नै बताएँ। अब यहाँहरुलाई यो भन्दा बढी विस्तृत जानकारीको आवश्यकता छ भने व्यक्तिगत रूपमा मसँग, हाम्रो टिमसँग डाक्टर गोकर्ण गौतम हैन, जसले अहिले यो काम उहाँले गरिराख्नु भएको छ, हामीहरुसँग सम्पर्क गर्नुभयो अथवा हामीसँग चाहिँ हाम्रो विद्यार्थीहरु हुनुहुन्छ, मास्टर्सको पीएचडी को विद्यार्थीहरु हुनुहुन्छ, हामीसँग सम्पर्क गर्नुभयो भने हामीले यसलाई चाहिँ मोर क्लियर किसिमको यहाँहरुले चाहिँ बुझ्ने किसिमले चाहिँ हामीले अरु इल्याबोरेट गरिदिन सक्छौं। अहिले मैले समयको पाबन्दीले यसलाई यति मात्रै भने। त यो त अघि नै मैले भनिसकेँ, यो सिडर डिभाइस हो, यसलाई हामीले भजाइनामा राख्ने हो। कतिपयले त देख्नु भएको छ, हामीसँग काम गर्ने कति साथीहरु हुनुहुन्छ उहाँले देख्नु पनि भएको छ होला। सँगसँगै मेरो विचारमा नेपाल गभर्नमेन्टमा पनि कहिलेकाहीँ यो कुराहरू खास गरेर इटीको प्रोग्राम चलेको बेलामा चाहिँ उहाँले सिन्क्रोनाइज गर्दाखेरि यो युज गर्नु भएको थियो कि आई डोन्ट नो। अब हेर्नुस्, यसमा मैले एउटा के देखाएँ भने यो चाहिँ यसको कमाल हो। यो जुन हामीले यो प्रोटोकल लगायौं नि, सिडर राखेर सिडर सिङ्क गरेको हैन, सिडर चाहिँ डिभाइस राखेर पपुलेसन इन्ड्युस गरेको जनावरमा, भैँसीमा गरेको अध्ययनको एउटा नतिजा हो यो। राम्रो सिजनमा जति बेला भैँसीलाई बाली लगाउन सजिलो हुन्छ, यति बेला हामीले माथि भनेको जस्तो सिडर नराखिकन ओबी सिङ्क मात्र लगाएको हो। यसमा ओबी सिङ्क मात्र लगाएको, किनभने राम्रो सिजनमा भैँसी त्यसै पनि बाली गइराखेको हुन्छ। त्यो मध्येको बाली जान अप्ठ्यारो हुने, हिटको चाहिँ हैन सिम्पटमहरु राम्रो नदेखाएको साइलेन्ट एनिमलहरु, त्यस्तो एनिमलहरु जो हाम्रो चाहिँ रिपोर्टमा आयो, त्यस्तो एनिमललाई हामीले समावेश गरेर गरेको अध्ययनको नतिजामा राम्रो सिजनमा
हामीले ओबिसिङ प्रोटोकल सिडर बिनाको प्रोटोकल लगाउँदाखेरि 50% को वरिपरि कन्सेप्सन आएको छ। अनि राम्रो र नराम्रो सिजन, लो सिजन अहिले जुन चलिराखेको छ यसको बिचमा जसलाई हामीले ट्रान्जिसन सिजन भनेर भन्यौं, यसमा हामीले सिडर राखेर ट्रान्जिसनमा पनि लो सिजनमा पनि सिडर राखेर अनि अघि माथि भनेको प्रोटोकल लगाउँदाखेरि 45% र 47.5 भनेको क्लोज टु 50% भनेको 51%, 45%, 47% भनेको लगभग उस्तै किसिमको चाहिँ कन्सेप्सन आइराखेको छ। यसले के देखाउँछ भने हामीले प्रविधिको प्रयोग गर्यौं भने यो दुईटा सिजन भनेको भैँसीहरुमा यहाँहरु सबैलाई थाहा छ, जाँच्न लाग्छ। सायद देवकोटा सरको डिस्कनेक्ट भयो जस्तो छ। सरले जानकारी एकैछिन धैर्य गरौँ, किन भन्दाखेरि सरले अहिले पनि इन्फर्म गर्नु भएको थियो मेरो चाहिँ समस्या हुन सक्छ भनेर। 3-4 मिनेटमा ब्याक हुनुहुन्छ होला उहाँ। एकैछिन धैर्य गरौँ सबैले है। यो आवरमा हामीसँग हेरोजेनियोलोजीका अर्को एक्सपर्ट पनि हुनुहुन्छ, डाक्टर श्याम किशोर शाहज्यू। म डाक्टर श्याम किशोर शाह सरलाई डाक्टर देवकोटा ब्याक नहुन्जेलसम्मको लागि आफ्ना केही अनुभवहरू यस विषयमा सेयर गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। शाह सर, क्यान यु हियर मी प्लिज? अब यतिखेर हाम्रो भूमि डाक्टर साहब र गोकर्ण डाक्टर साहबले चाहिँ के भनेदेखि एक्सपेरिमेन्टेसन गर्दै र क्लास पनि लिइराख्नु भएको छ। त्यही सन्दर्भमा मेरो पुरानो अनुभव एउटा सिम्पली विथ रेक्टल पाल्पेसन गरेर फाइन्ड आउट गर्नु र यो चाहिँ जुन अल्ट्रासोनोग्राफी युज हामी गर्छौँ त्यसमा मेजरमेन्ट गर्न सकिन्छ, जुन कुरो हिजै हामीले गरिसक्यौँ, हाम्रो डाक्टर साहबले चाहिँ एक्सप्लेन गरिसक्नु भएको छ। सर, क्यान वी सी योर भिडियो सर? हजुर, हजुरको भिडियो अन गरिदिँदा हुन्छ होला सर? हुन्छ हुन्छ, भिडियो चाहिँ अन गरिदिएको छु मैले। देखिएन? सरको देखिएन। सर त्यो लाइट बाल्नु पर्छ कि? भूमि सर पनि आउनु भयो गंगा? हजुर, भूमि सर पनि ब्याक आउनु? आइ एम ब्याक है, म आइपुगे। ट्याक्कै लाइन गयो अनि मैले त्यो ब्याकअपमा राख्दाखेरि टाइम लाग्यो, सरी है, सरी फर इन्टरप्सन। हुन्छ, हामी श्याम किशोर सरको एक्सपिरियन्सको अलिक सेयर गर्न खोज्दै थियौँ। उहाँको एक्सपिरियन्स लर्निङहरू हामी फेरि पनि प्रेजेन्टेसन पछि क्लोजिङ सेरेमनीमा लिनेछौँ। I would like to request Dr. Bhuminandan Devkota sir to continue his presentation. Thank you. Please go ahead. मैले कुरा गर्दै थिएँ, त्यसरी हामीले सिडर डिभाइस राखेर गरेको जति बेला चाहिँ भैँसीहरूको ओभरीले कामै गरेको हुँदैन हैन, त्यो चाहिँ ट्रु एनिस्टसमा हुन्छ, साइक्लिक हुँदैन, त्यति बेला हामीले सिडर राखेर ओभरीमा फोलिकुलोजेनेसिस इन्ड्युस गरेर ओभुलेसन इन्ड्युस गरेर गरेको चाहिँ काममा 45 क्लोज टु 50% को फर्टिलिटी देखिएको छ। यसले गर्दा प्रविधिको प्रयोग गरेर जनावरलाई हामीले ब्याउने बनाउन सक्ने रहेछौँ। जुन सिजन भैँसी बाइल लगाउन अप्ठ्यारो हुन्छ त्यो सिजनमा पनि हामीले भैँसीलाई चाहिँ अलिकति सजिलोसँग बाइल लगाउन सक्ने रहेछौँ। यसको असाध्यै धेरै ठुलो सिग्निफिकेन्स छ नेपालको कन्टेक्स्टमा हेर्नुहोस्, किनभने अहिले पनि हाम्रो चाहिँ दुध उत्पादन अहिले पनि भैँसीमा आधारित छ र भैँसीको सिजनल ब्रिडिङको कारणले गर्दा यसको काभिङ चाहिँ खास गरेर ब्याउने समय चाहिँ कहिले हुन्छ त असार साउन भदौ असोजमा बढी हुन्छ। हामीले त्यो सिजनालिटीलाई तोड्न सक्यौँ र भैँसीहरूलाई फागुन चैतमा ब्याउने गराउन सक्यौँ भने त्यसको नेपालको नेसनल मिल्क प्रोडक्सन, नेसनल मिल्क पुलमा चाहिँ असाध्यै धेरै ठुलो योगदान हुन्छ। त्यसले गर्दा अहिले हामीले हाम्रो अनुसन्धानले यसमा बढी फोकस गरिराखेका छौँ।
र यहाँले देख्नुभयो यो असाध्यै उत्साहप्रद नतिजा हामीले निकालिराखेका छौँ। त्यसले गर्दा जहाँसम्म लाग्छ यसलाई हामीले सरलीकृत गर्दैछौँ। अहिले फिल्डमा यसको भेरिफिकेसन भइराखेको छ। अघि नै मैले भने होइन, फिल्डमा भेरिफिकेसन गर्ने काम अहिले गोकर्णक साहबको टिमले गरिराखेको छ र प्यारलली यसलाई चाहिँ यसमा सिडर नेपालभन्दा बाहिरबाट इम्पोर्ट गर्दा असाध्यै महँगो पर्ने हो भनेर अहिले मेरो नेतृत्वमा कृषि वन विश्वविद्यालयमा सिडरको अल्टरनेटमा हामीले प्रोजेस्टन डिभाइस आफै डेभलप गरिराखेका छौँ र हामीले डेभलप गरेको प्रोजेस्टन डिभाइसले काम गर्यो र हामीले चाहिँ प्यारलली फिल्डमा राम्रोसँग यो चाहिँ टेक्निकलाई भेरिफिकेसन गर्न सक्यौँ भने हामी 1 देखि 2 वर्षमा अब नेपालभरि नै यसको प्रसारमा चाहिँ हामी आउनेछौँ र जहाँसम्म लाग्छ यसले कन्ट्रीमा एउटा ब्रेक थ्रु ल्याउन सक्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। यसपछि म असाध्यै महत्त्वपूर्ण टपिक अर्को रिपिट ब्रिडरतिर गएँ। अब यसको बारेमा मैले धेरै भन्नै पर्दैन, धेरै साथीहरू जो फिल्डमा काम गरिराख्नु भएको छ उहाँहरूलाई मलाई भन्दा बढी थाहा छ। खास गरेर अहिलेको जुन किसिमको गाईहरू, उन्नत नस्लको गाईहरू छ नेपालमा, सबै ठाउँमा पूर्वदेखि पश्चिमसम्म उन्नत नस्लको गाई र भैँसीहरूमा पनि सबभन्दा ठुलो समस्या भनेको रिपिट ब्रिडिङकै समस्या छ। जति पटक एआई गरे पनि, जति पटक साँडे लगाए पनि उल्टिएको छ। यसको प्रमुख कारणमा चाहिँ वास्तवमा अघि नै मैले भने नि, या त फलिकल नबनेको भए त उसले खोज्दैन होइन, हामीलाई थाहै हुन्थेन। फलिकल त छ तर त्यो फलिकलले ओभुलेसन गरेन, टाइममा ओभुलेसन गरेन, ढिलो गयो ओभुलेसन। 1 नम्बरको कारण। 2 नम्बरको कारण चाहिँ हामीले जुन सिमन युज गर्छौँ नि, यसमा जहिले पनि हामीले गाईलाई मात्रै हामी दोष दिन्छौँ, भैँसीलाई मात्रै हामी दोष दिन्छौँ। हामीले साँडे वा साँडेबाट आउने वीर्य सिमन, रागो वा रागोबाट आउने सिमनलाई चाहिँ हामीले बिर्सिएका हुन्छौँ। या त त्यसमा डिफेक्ट छ, विभिन्न किसिमको डिफेक्टहरू हुनसक्छ, अथवा हामीले गरेको एआई को टेक्निकमा केही डिफेक्ट भयो, केही इरर भयो भने यो कारणले, दोस्रो कारण चाहिँ यो हुन सक्छ एनिमल रिपिट हुने। र तेस्रो चाहिँ केही पनि छैन। कति रुपैयाँ किलो नि? 700 रुपैयाँ किलो रे पड्के च्याउ। पड्के च्याउ हो के त्यो? साथीहरु सबैलाई आफ्नो म्युट गरिदिन अनुरोध गर्न चाहन्छु। अनि अर्को तेस्रो महत्त्वपूर्ण कारण चाहिँ अर्ली एम्ब्रियोनिक डेथ। यो सबै ठिक छ, ओभुलेसन पनि भयो, हामीले गरेको एआई पनि ठिक छ, सबै कुराहरू ठिक छ, फर्टिलाइजेसन पनि भयो हैन, एम्ब्रियो पनि बन्यो, तर त्यो एम्ब्रियो चाहिँ इम्प्लान्टेसन हुनुभन्दा अगाडि वा इम्प्लान्टेसन भएपछि तुरुन्तै एम्ब्रियोको डेथ भयो। यो 3टा प्रमुख कारणहरूले एनिमल रिपिट गर्न सक्छ, 3टा कारणहरू। तर यसो देख्दाखेरि हामीलाई चाहिँ सामान्य लागे पनि यो 3टै असाध्यै जटिल समस्याहरू हुन्। एउटा उसको चाहिँ शारीरिक प्रक्रियासँग सम्बन्धित छ, किन ओभुलेसन हुँदैन त, टाइममा किन ओभुलेसन हुँदैन हामीलाई थाहा हुँदैन। दोस्रो सिमनसँग सम्बन्धित छ वा तपाईँ हामीले दिने टेक्निकसँग सम्बन्धित छ। र तेस्रो चाहिँ किन एम्ब्रियोको डेथ भइराखेको छ त। त्यसले गर्दा रिपिट ब्रिडिङको समस्या चाहिँ वास्तवमा फिल्डमा सबभन्दा चर्को र उपचार गर्न पनि सबभन्दा चाहिँ जटिल समस्या हुन्छ। खास गरेर अर्ली एम्ब्रियोनिक डेथको हामीले कुरा गर्दाखेरि चाहिँ यसमा अलिकति रिप्रोडक्टिभ ट्र्याकको इन्फेक्सनमा चाहिँ हामीले चाहिँ शङ्का गर्नुपर्ने हुन्छ। यदि त्यहाँ कुनै किसिमको चाहिँ पाठेघरमा इन्फेक्सन छ अथवा चाहिँ सर्भिक्समा समस्याहरू छ भने त्यसले चाहिँ अर्ली एम्ब्रियोनिक डेथ गराइराखेको हुनसक्छ। यसरी हेर्दाखेरि वास्तवमा यो चाहिँ रिपिट ब्रिडिङ भनेको एउटा कम्प्लेक्स समस्या हो। कम्प्लेक्स समस्या, एउटा वा दुईटा मात्र त्यसको कारण हुँदैन। हामीले होलिस्टिकल्ली त्यसलाई सबै समस्यालाई एउटै बास्केटमा राखेर 1 बाई 1 रुल आउट गर्दै जानुपर्छ। धेरै साथीहरू, मभन्दा धेरै अनुभवी साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले त फिल्डमा काम गर्न थालेको 20-25 वर्ष भयो यहाँ हैन। सासर हुनुहुन्छ, 40औं वर्षदेखि उहाँले फिल्डमा काम गर्नु भएको छ। त्यसले गर्दा यो हामीले 1 बाई 1 सबै हुन सक्छ, पोसिबल हुन सक्छ, यो कारण त्यो कारण भनेर राख्ने र त्यसपछि रुल आउट गर्ने भनेको यसको यो कारणले चाहिँ यो चाहिँ होइन, यो कारणले यो होइन, यो कारणले यो होइन भनेपछि अब के हो त भन्नेपट्टि जानुपर्ने हुन्छ। जेसुकै गरे पनि उपचारमा चाहिँ तपाईँ हामीले गर्ने उपचार चाहिँ आफ्नो विधिले
कसैले कुनै तरिकाले गर्नुहुन्छ, कसैले कुनै तरिकाले गर्नुहुन्छ। मैले आज यहाँ हामीले के गर्छौँ त वास्तवमा लजिकल्ली भन्दाखेरि हामीले के गर्छौँ त्यो कुरा चाहिँ यहाँहरूलाई चाहिँ मैले राख्न कोसिस गरेँ। अहिले डिस्कसनमा त्योभन्दा पनि बेटर उपायहरू यहाँहरूसँग केही छ भने सुझाउनु होला। जस्तै हामीले के गर्छौँ भने यसमा पनि महत्त्वपूर्ण तरिकाले अघि भनेका दुईटा कुराहरू त हामीले गर्छौँ, म्यानेजमेन्ट डिवर्मिङ र न्युट्रिसनका कुराहरू हामीले गर्छौँ यसमा, त्यो त गर्छौँ नै। त्यसपछि दोस्रो महत्त्वपूर्ण कुरा भनेको यो जुन छ नि यो ल्याटेन्ट एन्डोमेट्राइटिस, नदेखिने किसिमको चाहिँ एन्डोमेट्राइटिस, रिप्रोडक्टिभ ट्र्याकको इन्फेक्सनहरू छ भने त्यस्तो किसिमको समस्यालाई चाहिँ दुईटा तरिकाले, या त तपाईँ हामीले उपचार विधिबाट, यसमा सबभन्दा धेरै हामीले प्रयोग गर्ने भनेको भोजाइनल इरिगेसन, 1% 0.5 to 1% पोभिडिन आयोडिन जुन ओकाडिन यहाँले युज गर्नुहुन्छ, 1 भाग ओकाडिनमा 4 भाग पानी राख्न सक्नुहुन्छ। डिस्टिल वाटर प्लिज, धाराको पानी नराख्नु, मेटालिक कन्ट्याक्टमा गएको पानी नराख्नु होला, मेटालिक कन्ट्याक्टमा गएको पानी नराख्नु होला। एकदम सजिलो छ, बर्सातको चाहिँ पानी कलेक्सन गरेको, अहिले त घर घरमा चाहिँ इन्भर्टरको ब्याट्रीहरू हुन्छ, ब्याट्रीमा राख्ने पानीहरू, डिस्टिल वाटरहरू बजारमा 5 लिटर 5 लिटर ग्यालनमा पाउँछ। डिस्टिल वाटर राखेर त्यसलाई चाहिँ डाइल्युट गर्नु होला हैन, 1:4 मा डाइल्युट गरेर 1% बनाएर, किनभने त्यो 5% हुन्छ अलरेडी, अनि त्यसलाई चाहिँ 1% मा झार्नको लागि 1:4 मा चाहिँ डाइल्युट गरेर यहाँले चाहिँ मजासँग केमा राख्ने त्यो ड्युस क्यान युज गर्नु होला प्लिज। म साथीहरूलाई के अनुरोध गर्छु भने ड्युस क्यान भनेको हाम्रो साथमा हुनुपर्ने असाध्यै महत्त्वपूर्ण डिभाइस हो एउटा। एकदम सस्तो छ यो, महँगो पनि छैन। प्रत्येक हस्पिटलमा, प्रत्येक क्लिनिकमा, प्रत्येक भेटनेरियनसँग, फिल्डमा काम गर्ने भेटनेरियनसँग यो हुन आवश्यक छ। यहाँले 1 लिटरको चाहिँ पोभिडिन आयोडिनको झोल तयार गर्नुहोस्, पाइपलाई भुजाइनामा राख्नुहोस् र इरिगेसन गरिदिनुहोस्। हप्तामा एकचोटि 3 हप्ता इरिगेसन गरिदिनुहोस्, सफा गरिदिनुहोस्। यहाँलाई चाहिँ एन्डोमेट्राइटिस सर्भिसाइटिसको समस्या छ, अलिकति चर्को छ भन्ने लाग्छ भने कम्तीमा एक पटक चाहिँ उसले खोजेको बेला पारिदिनुहोस्। खोजेको बेलामा यहाँले इरिगेसन गरेपछि एआई गर्ने कुरो भएन। यो तरिकाले यहाँले एउटा रुटिन बनाउनु होला। हामीले त्यो गर्छौँ, रुटिन हामी बनाउँछौँ, हप्तामा एकचोटि इरिगेसन गर्नु लगाउँछौँ 3 हप्तासम्म। सर्भिसाइटिस छ, एन्डोमेट्राइटिस पनि छ जस्तो लाग्छ भने एकचोटि बाली खोजेको बेलामा, साँडे खोजेको बेलामा पार्छौँ त्यसलाई, र हामीले हप्तामा एकचोटि 3 हप्तासम्म, कहिलेकाहीँ 4 हप्ता 5 हप्तासम्म पनि गर्न सकिन्छ यो तरिकाले, तर 3 हप्तासम्म गर्दाखेरि मोटामोटी त्यसले काम गर्छ। एउटा त्यो गरेपछि अर्को, त्यसपछि तपाईँले त्यो साइकल त एउटा साइकल त मिस गर्नु नै हुन्छ। यदि समस्या चर्को छ भन्ने लाग्छ भने अर्को एउटा साइकल पनि मिस गराउन सक्नुहुन्छ, तर त्यो बेलामा तपाईँले न्युट्रिसन इम्प्रुभ गर्नेदेखि लिएर अरू किसिमको म्यानेजमेन्टहरूमा चाहिँ सुधार गर्ने टाइम पनि त्यसले दिन्छ। यो तरिकाले एउटा वा दुईटा साइकल मिस गर्ने र त्यसलाई चाहिँ भोजाइनल इरिगेसन गरेर उपचार गर्ने विधिमा यहाँहरू जानुभयो भने के गर्छ त, हामीले साइकल मिस गर्दाखेरि उसले आफैले पनि क्लिनिङ गर्ने चान्स पाउँछ। त्यति बेला जति चाहिँ उसले चाहिँ हैन त्यहाँबाट फोरहरू निकाल्छ त्यति राम्रो। अझ एडिसनली यहाँले के गर्न सक्नुहुन्छ भने खोजेको वरिपरिको समयमा पारेर यहाँले चाहिँ युट्रानियाक बोली जस्तै एक्जापार जस्तो चिजहरू पनि दिन सक्नुहुन्छ, जसले के गराउँछ, युट्रसको कन्ट्र्याक्टिभिटी बढाइदिन्छ र एनिमलले चाहिँ युट्रसबाट डिस्चार्जहरू धेरै निकाल्न पाउँछ। हाम्रो उद्देश्य भनेको कसरी हुन्छ त्यसलाई क्लिन गराउने हो। यो विधि हामीमा गयौँ भने यो चाहिँ जहाँसम्म लाग्छ यो सरलतम विधि पनि हो। टाइमको हिसाबले अलिकति यहाँले चाहिँ उपचार गर्ने टाइम 2 हप्ता 3 हप्ता, एउटा हिट मिस गरेपछि केही चाहिँ वेटिङ टाइम त्यो हुनसक्छ। तर रिपिट विधिमा के हुन्छ भने किसानले अलरेडी महिनौँ दुःख पाइराखेका हुनुहुन्छ, हामीले महिनौँ दुःख पाएका हुन्छौँ। यसमा 2-4 महिना 6-8 महिना गुज्रिसकेका हुन्छ, त्यसमा अर्को 1 महिना यहाँले उपचारमा लगाउँदाखेरि केही पनि फरक पर्दैन, त्यो लगाउन सकिन्छ मजासँग। एउटा अर्को दोस्रो, त्यसपछि जब एनिमल चाहिँ हिटमा आउँछ नि यहाँले चाहिँ वास पनि गराउनु भयो हैन, एउटा साइकल चाहिँ मिस पनि गर्नुभयो, त्यसपछि एनिमलले फेरि खोज्छ। फेरि खोजेको बेलामा अब यहाँको दिमागमा के आउनुपर्छ भने सायद रिपिट गरेको त ओभुलेसन टाइममा नभएर पनि त हुनसक्छ, ढिले ओभुलेसन भएर पनि त हुनसक्छ। त्यस्तो अवस्थामा यहाँले एआई गर्ने जुन चाहिँ साइकल हुन्छ, यहाँले एआई गर्ने प्लान गरेको साइकलमा चाहिँ एउटा जिएनआरएचको सुई लगाइदिनु होला। राम्रो चाहिँ एनिमलले
खोजेको थाहा पाउने बित्तिकै जिएनआरएच दिनुस्, कम्तीमा 6 घण्टा कटाएर 12 घण्टाको वरिपरिमा एआई गराउनुस्, सबभन्दा राम्रो, टेक्निकल्ली एकदम करेक्ट हुन्छ त्यो। यदि त्यो सम्भव हुँदैन भने यहाँले जिएनआरएच लगाएर एआई गर्न पनि सँगसँगै गराउन पनि सक्नुहुन्छ। एआई गर्नुहोस्, जिएनआरएच लगाउनुहोस्, सँगसँगै गर्न पनि सक्नुहुन्छ। तर त्यसमा 6 देखि 12 घण्टाको चाहिँ फरक राख्दाखेरि एकदम राम्रो, त्यसले चाहिँ बेटर काम गर्छ। सरदरमा मैले 12 घण्टा भने हैन, अब कहिलेकाहीँ हामीले अघि मैले देखाइसकेँ हैन, 12 घण्टा 15-16 घण्टासम्म हामी जान सक्छौँ भनेर अघि मैले देखाइसकेँ। त्यसले गर्दा यो विधिहरू, 2-3टा विधिहरू, एउटा त मैले सुरुमा देखाएको कमन प्याकेज अफ प्र्याक्टिस एउटा भइहाल्यो, न्युट्रिसन म्यानेजमेन्ट, डिवर्मिङका कुराहरू भइहाल्यो। अर्को सफा गर्ने कुरा भइहाल्यो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा चाहिँ आवश्यक पर्यो भने हिट पनि सँगसँगै मिक्स गरिदिने कुरा भइहाल्यो। र चौथो नम्बरमा गएर हामीले एआई गर्दाखेरि चाहिँ जिएनआरएच लगाइदिने एउटा कुरा हो। अब होइन देखिने रूपमा नै एन्डोमेट्राइटिस छ, देखिने रूपमा नै सर्भिसाइटिस छ भने तपाईले एन्डोमेट्राइटिस छ भने एन्डोमेट्राइटिसको विशेष उपचार गर्नु पर्यो। योभन्दा पछि म देखाउँछु। सर्भिसाइटिस छ भने सर्भिसाइटिसको विशेष उपचार गर्नु पर्यो, अनि त्यसपछि मात्रै बल्ल यो चिजहरूले काम गर्न सक्छ। अब अर्को तेस्रोमा हामीले चाहिँ यो इन्फेक्सन भएर हुने इन्फर्टिलिटी मैले भनेको छु। इन्फेक्सन जेसुकै कारणले भए पनि यसले हामीलाई दिने दुःख भनेको चाहिँ या त त्यसले सर्भिसाइटिस गराउँछ या एन्डोमेट्राइटिस, मेट्राइटिस, पायोमेट्रा यिनीहरू गराउँछ। यो सबै इन्फर्टिलिटीको कारण बन्न जान्छ। यिनीहरू सबै इन्फर्टिलिटीको कारण बन्छ। अघि नै मैले भने रिपिट ब्लिडिङको कारण बन्न सक्छ यिनीहरू सबै। त्यो भएर यसलाई चाहिँ सर्भिसाइटिसलाई अब सबैलाई थाहा छ हैन, सर्भिक्स चाहिँ सुन्निन्छ, धेरै ठुलो हुन्छ, मोटो हुन्छ, डिस्चार्ज विभिन्न किसिमको डिस्चार्जहरू आउँछ, अनि हामीले चाहिँ छामेर थाहा पाउँछौँ यसको चाहिँ सर्भिसाइटिस भएको छ भनेर। अब त्यसमा मैले कसरी थाहा पाउने भन्ने कुरो सबभन्दा सरल किसिमको चाहिँ सर्भिसाइटिसको डायग्नोसिस गर्ने हो। किनभने हामीले हात राख्ने बित्तिकै सबभन्दा सुरुमा छाम्ने भनेको सर्भिक्स हो। अनि हामीले सर्भिक्सको चाहिँ कम्ती पछाडिको ओसमा चाहिँ औँलालाई यसो चाहिँ औँलाले छाम्न सक्छौँ। त्यसपछि ओसको अवस्था कस्तो छ, सर्भिक्सको अवस्था कस्तो छ, कतिको चाहिँ हार्ड भएको छ कि सुन्निएको छ, नरम छ। सुन्निएको छ, नरम छ भने त्यति धेरै क्रोनिक भइसकेको छैन। सुन्निएको पनि छ, हार्ड पनि छ भने धेरै क्रोनिक पनि भइसक्यो। यहाँलाई थाहा हुन्छ त्यो कुराहरू। तदनुरूपको हामीले चाहिँ उपचारहरू गर्छौँ। अब सर्भिसाइटिस चाहिँ कस्तो समस्या हो भने यहाँले धेरै अनुभव गर्नुभएको छ, यसलाई कहिले पनि 100% ट्रिटमेन्ट गर्न सक्नुहुन्न। तपाईँले पहिलेको पुरानो अवस्थामा सर्भिसलाई फर्काउन सक्नुहुन्न। यहाँले गर्ने भने के हो भने सर्भिसको काम, फर्टिलिटीमा चाहिँ सर्भिक्सले सपोर्ट गर्ने भनेको टाइममा सर्भिक्स डाइलेट हुनु पर्यो र डाइलेट भइसकेको सर्भिक्स टाइममा क्लोज हुनु पर्यो। यति दुईटा काम भइदियो, सर्भिक्स चाहिँ डाइलेट हुन सक्छ र डाइलेट भएको सर्भिक्स क्लोज हुन सक्छ भने त्यसले फर्टिलिटीमा चाहिँ त्यति धेरै ठुलो ह्याम्पर गर्दैन। यदि होइन डाइलेट हुन सक्दैन, एआई गर्ने साथीहरूलाई कति थाहा हुन्छ, सर्भिसाइटिस भएकोमा चाहिँ एआई गर्न राख्नुहुन्छ होइन, रिङ क्रस गरेर चाहिँ गन्ज जाँदै जाँदैन, डाइलेटै भएको छैन। अनि कहिलेकाहीँ के हुन्छ, डाइलेट त भएको छ, एआई गरेर आइन्छ, एआई गरेपछि त के हुन्छ, सर्भिक्स त तुरुन्तै क्लोज हुनुपर्छ, तर क्लोज भएन सर्भिक्स भने पक्कै पनि त्यस्तो अवस्थामा चाहिँ फेरि कन्सेप्सन हुने चान्स घटेर जान्छ। त्यो भएर हामीले चाहिँ सर्भिसाइटिसको उपचार गर्दाखेरि चाहिँ कम्तीमा यति कुराहरू डाइलेट गर्न सक्ने र क्लोज हुन सक्ने किसिमको उसमा पुर्याउनको लागि चाहिँ हामीले गर्ने भनेको अघि भने जस्तै सामान्य विधि, हामीले अपनाउने विधिहरू, धेरै ठुल्ठुलो विधिहरूमा हामी जान सक्छौँ। तर अवस्था अनुसार चाहिँ यदि धेरै क्रोनिक भइसकेका छैन भने भजाइनल इरिगेसन अघि भने जस्तो 1% पोभिडिन सोल्युसनले होइन 3 हप्तासम्म हामीले चाहिँ इरिगेसन गरिदियौँ र आवश्यक पर्दाखेरि चाहिँ साइकल पनि हामीले मिस गरिदियौँ भने कम्तीमा अलिकति सफ्ट भएर जान्छ सर्भिक्स। सर्भिक्स अलिकति सफ्ट हुनु भनेको चाहिँ टाइममा चाहिँ डाइलेट पनि हुन्छ, टाइममा क्लोज पनि हुनसक्छ त्यस्तो सर्भिक्स। साध्यै हार्ड सर्भिक्स छ भने त्यसलाई अलिकति यसले सफ्ट गराउन सक्छ एउटा। अर्को चाहिँ सर्भिसाइटिसको नेचर हेरेर तपाईँले एउटा मात्रै होइन 2-3टा साइकल मिस गरिदिन सक्नुहुन्छ। तर एनिमल साइक्लिक चाहिँ हुनुपर्छ। यसमा सबभन्दा महत्त्वपूर्ण कुरा एनिमल साइक्लिक हुनुपर्छ। रेगुलर साइक्लिक भएन, एनिमल साइक्लिसिटीमा डिस्टर्ब भयो भने तपाईँ हाम्रो चाहिँ प्लान पनि फेल खान्छ। त्यो भएर एनिमल चाहिँ रेगुलरली साइक्लिक चाहिँ हुनुपर्छ।
र सर्भिसाइटिसमा चाहिँ अर्को उपाय भनेको एउटा मात्रै हो कि तपाईँले 2-3टा हिट मिस गरिदिनुहोस्। त्यो भएपछि केही न केही नरम हुन कर लाग्छ त्यसलाई। त्यति गर्दा पनि भएन भने त तपाईँ हामीसँग एकदमै मिनिमम उपायहरू हुन्छ। मैले हाम्रो शासकले हामीले सँगै काम गर्दाखेरि हामीले उन त धेरै प्रोटियोलाइटिक एन्जाइमसम्म हामीले युज गर्छौँ। कति केसहरूमा हामीले प्रोटियोलाइटिक एन्जाइम दिएर काम पनि गरेका छ। किनभने मैले अघि नै भने हाम्रो उद्देश्य त त्यसलाई सफ्ट गराउने हो। अनि प्रोटियोलाइटिक एन्जाइमहरू मान्छेको औषधि पसलमा किन्न पाइन्छ, हामी त्यसमा पनि जान सक्छौँ। त्यसले गर्दा यहाँले कसरी डायग्नोसिस गर्नुहुन्छ, कुन डिग्रीको प्रब्लम छ, कुन डिग्रीको समस्या छ भनेर डायग्नोसिस गर्न सक्नुहुन्छ, त्यो अनुसारको चाहिँ उपचारको स्ट्र्याटेजी यहाँहरूले बनाउने हो। एउटै कुरो यहाँले के ख्याल गर्नुपर्छ भने सर्भिसाइटिस चाहिँ जबसम्म ओभरीको साइक्लिसिटी मेन्टेन हुन्छ नि, यो सर्भिसाइटिस त्यति धेरै ठुलो समस्या भएर नबस्न सक्छ। ओभरीको साइक्लिसिटी मेन्टेन भएन भने चाहिँ सर्भिसाइटिसले साँच्चै दुःख दिन्छ। यति कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मैले यहाँ जस्ट पिक्चर देखाएँ, यो हामीले भजाइनोस्कोपी गरेर लिएको चाहिँ फोटो हो यो हैन। भजाइनोस्कोपी गर्दाखेरि यस्तो किसिमको चाहिँ प्रोट्रुजन हुन्छ। यो चाहिँ सर्भिक्सको मुख हो यो हैन। यो चाहिँ एक्सटर्नल ओस हो। यो छामेर पनि थाहा हुन्छ, माथिबाट छाम्दा पनि चाहिँ यहाँ चाहिँ यो चाहिँ टुक्रुक्क बाहिर निस्केको हुन्छ र हेर्दाखेरि यस्तो हुन्छ। यस्तोमा तपाईँको एक त एआई गर्न पनि प्रब्लम हुन्छ, अर्कोमा के हुन्छ भने यो भनेको चाहिँ उसको इन्फ्लामेसन भएर सुन्निएर प्रेसरले गर्दाखेरि यसलाई चाहिँ पछाडि पुस गरिराखेको छ। नरम हुँदाखेरि यो चाहिँ समस्या अलिकति कम हुन सक्छ। यो त हामीले युएससी गरेर त्यहाँभित्र चाहिँ यति धेरै चाहिँ यो त पस छ यसमा हैन। यति धेरै पस त सबैमा हुँदैन, कुनै टिपिकल केसहरूमा हामीले चाहिँ यस्तो पसहरू पनि सर्भिक्समा चाहिँ हामीले भन्न देखाउन खोजेको हो। यो चाहिँ सर्भिसाइटिसको कुरा भयो। अब अर्को दोस्रो महत्त्वपूर्ण चाहिँ, अब अलिकति धेरै टाइम लिन्न मैले, अब एकैछिनमा भइहालिन्छ। अर्को चाहिँ एन्डोमेट्राइटिसहरू छ। एन्डोमेट्राइटिस भनेको चाहिँ सबभन्दा तपाईँ हामीलाई दुःख दिने फिल्डमा भनेको चाहिँ ल्याटेन्ट एन्डोमेट्राइटिस, सब क्लिनिकल एन्डोमेट्राइटिस। जसरी मेस्टाइटिसमा सब क्लिनिकल मेस्टाइटिस भनिन्छ हामीले, एन्डोमेट्राइटिस पनि सब क्लिनिकल देख्दाखेरि ठिकै लाग्छ, तर त्यहाँ चाहिँ कुनै न कुनै किसिमको इन्फेक्सन बसिराखेको छ। यदि होइन भिजिबल किसिमको छ एन्डोमेट्राइटिस हैन, एनिमलले चाहिँ डिस्चार्ज गर्दाखेरि त्यसको डिस्चार्जबाटै थाहा हुन्छ कि यसको एन्डोमेट्राइटिस छ भनेर, भने त्यसमा डायग्नोसिसको प्रब्लम हुँदैन। डायग्नोसिसको प्रब्लम हुने भनेको चाहिँ सब क्लिनिकलमा हो। अब यो चाहिँ युट्रसको पाठेघरमा हुने समस्यामा सबभन्दा धेरै हुने समस्या हो यो। र यसको एउटै हामीले क्लिनिकल लक्षणहरू हेर्दाखेरि चाहिँ एन्डोमेट्राइटिस भएको एनिमलको साइक्लिसिटी रेगुलर हुँदैन। जुन एनिमल ट्याक्क 20-21 दिनमा चाहिँ खोजिराखेका हुन्छ नि, रिपिट भए पनि, यहाँ ढुक्क हुनुहोस् त्यो एनिमलमा एन्डोमेट्राइटिसको प्रब्लम छैन, खासै छैन। दुःख दिने समस्या, किनभने एन्डोमेट्राइटिस भइसकेपछि त्यसले प्रोस्टाग्ल्यान्डिन F2 अल्फा राम्रोसँग सिक्रिट गर्न सक्दैन, अनि टाइममा त्यसले चाहिँ कर्पस ल्युटियमलाई रिग्रेसन गराउन सक्दैन। त्यो भएपछि के हुन्छ भने साइक्लिसिटी रेगुलर हुन सक्दैन, इरेगुलर हुन्छ। त्यो भएर एउटा चाहिँ एन्डोमेट्राइटिस हुन सक्छ भनेर हामीले गेस गर्न चाहिँ कोही किसान भन्नुहुन्छ नि, उल्टिरहन्छ, खोजिरहन्छ, तर टाइम ठेगान हुँदैन। कहिले हैन 18-20 दिनमा पनि खोज्छ, 20-22 दिनमा पनि खोज्छ, कहिले अब त बस्यो कि भन्यो केही समयपछि फेरि खोज्छ। त्यस्तो किसिमको इरेगुलर छ भने चाहिँ त्यसमा चाहिँ हामीले एन्डोमेट्राइटिस हुन सक्छ है भनेर एकदम शंका गर्नुपर्छ। एन्डोमेट्राइटिस भएकोमा चाहिँ सबभन्दा दुईटा समस्या, एउटा चाहिँ त त्यसले स्पर्मलाई बिगार्दिन्छ हैन, स्पर्मलाई बिगार्दिन्छ, फर्टिलाइजेसन हुनै सक्दैन। अर्को दोस्रो फर्टिलाइजेसन भयो भने पनि त्यो आएर बस्नु फेरि पाठेघरमै हो, पाठेघरमा इम्प्लान्टेसन हुन दिँदैन। अर्को इम्प्लान्टेसन भइहाल्यो भने पनि फेरि के हुन्छ त अर्ली एम्ब्रियोनिक डेथ हुन्छ। त्यसले गर्दा रिपिट ब्रिडिङमा चाहिँ यो एन्डोमेट्राइटिस चाहिँ असाध्यै धेरै ठुलो समस्या हुन्छ। यसको कारणहरूमा धेरै जस्तो चाहिँ इन्फेक्सियस कारण नै हुन्छ, यो वा त्यो किसिमको इन्फेक्सियस कारण हुन्छ। अर्को चाहिँ तपाईँ हामीले कहिले काहीँ पोभिडिन दिँदाखेरि औषधि हाल्दाखेरि अलिकति हामीले चर्को किसिमको कन्सन्ट्रेसन, मैले कति सुनिराखेको छु फिल्डमा साथीहरूले पोभिडिन आयोडिनलाई डाइल्युट नगरिकन सिधै पाठेघरमा राखिदिनुहुन्छ। प्लिज नोट गर्नु होला, डाइल्युट नगरेको पोभिडिन आयोडिन भनेको 5% को पोभिडिन आयोडिन हो। अनुसन्धानले के देखाएको छ भने कडाभन्दा कडा भनेको 2% पोभिडिन आयोडिन त्यस्तो केसमा युज गर्न सकिन्छ जुन चाहिँ एकदम पायोमेट्रा भएको छ।
पाठेघरमा एकदम चाहिँ पिपहरू जमेको छ। त्यो पिपको फ्लसिङ गरेपछि त्यस्तो पाठेघरमा चाहिँ 2% सम्मको पोभिडिन आयोडिन राख्न सकिन्छ भनेर अनुसन्धानले देखाएको छ। त्योभन्दा माथिको पोभिडिन आयोडिन चर्को कन्सन्ट्रेसनको राख्यौँ भने त्यसले के गर्छ, पाठेघर पोल्छ, एन्डोमेट्रियमलाई स्लफिङ गराइदिन्छ, झन बिगारिदिन्छ। त्यो भएर एकदम फिल्डमा काम गर्ने साथीहरूले ख्याल गर्नु होला प्लिज, कहिल्यै पनि त्यस्तो किसिमको चर्को कन्सन्ट्रेसनको औषधिहरू पाठेघरमा नराख्दिनु होला। उदाहरणको लागि जस्तै कहिलेकाहीँ पाठेघरमा हामीले विभिन्न एन्टिबायोटिक्सहरू राख्छौँ। इरिटेसन नगर्ने एन्टिबायोटिक्समा त समस्या हुँदैन, तैपनि हामीले के गर्नुपर्छ भने पाठेघरमा राख्ने एन्टिबायोटिक्स चाहिँ मान्छेको नसाबाट दिन मिल्ने एन्टिबायोटिक्सहरू जस्तो हुनुपर्छ पाठेघरमा राख्ने। जस्तै यहाँले सिप्रोफ्लोक्सासिन युज गर्नुहुन्छ भने सिप्रोफ्लोक्सासिन इन्फ्युजन पाइन्छ मान्छेको नसाबाट दिने, त्यो टाइपको हालिदिनु होला। अथवा अहिले त बजारमा कमर्सियल चाहिँ कम्पनीहरूले सिधै पाठेघरमा राख्न मिल्ने चाहिँ इन्ट्रायुट्राइन इन्फ्युजनहरू एन्टिबायोटिकको बनाएर पठाएको छ, त्यस्तो युज गरौँ होला हामीले। अक्सिटेट्रासाइक्लिन एउटा एकदम राम्रो एन्टिबायोटिक हो, तर इरिटेसन हुन्छ। अक्सिटेट्रासाइक्लिन जस्तो इरिटेसन हुने एन्टिबायोटिक पाठेघरमा राखिन्छ भने त्यसलाई पनि डाइल्युट गर्नु होला। कम्तीमा त्यसको पनि लङ एक्टिङ त राख्नै हुँदैन है। जुन किसिमको चाहिँ प्लेन अक्सिटेट्रासाइक्लिन छ त्यसलाई पनि 1:1 आधा अक्सिटेट्रासाइक्लिन आधा डिस्टिल वाटर गरेर डाइल्युट गर्नु होला। त्यसले गर्दा हामीले पाठेघरको एन्डोमेट्रियम म्युकोजालाई चाहिँ एकदम जोगाउनु पर्छ। जब म्युकोजा बिग्रन्छ नि, म्युकोजा बिग्रिसकेपछि अनि समस्याहरू त्यहाँबाट आउँछ। इन्फेक्सनको कारणले पनि बिगार्ने भनेको म्युकोजा र सब म्युकोजा हो, जसलाई हामी एन्डोमेट्रियम भनेर भन्छौँ। त्यसैले के गर्छ त, प्रोस्टाग्ल्यान्डिन पनि त्यसैले निकाल्ने त्यहीँबाट आउने हो। सँगसँगै जुन हामी चाहिँ युट्राइन मिल्क भनेर भन्छौँ नि, सेक्रिसनहरू राम्रो गुण भएको सेक्रिसन पनि त्यहीँबाट आउने हो। त्यो भएर त्यसलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यो त मैले तपाईँहरूलाई यो यहाँ देखेर थाहा हुन्छ कि हामीले डिस्चार्जलाई क्लासिफाई गरेर एकदम क्लियर डिस्चार्ज छ, अलिअलि चाहिँ पिप जस्तो छ, सामान्य राम्रै किसिमको चाहिँ पिप जस्तो छ, र धेरै अचाकली चाहिँ धेरै चाहिँ पिप नै छ, पुरै पिप छ भने त्यसलाई हामीले 0, 1, 2, 3 भनेर यसरी चाहिँ क्लासिफाई गर्न सक्छौँ। यो किन आवश्यक छ भने उपचारमा फरक पर्छ यसले। 0 भनेको त नर्मल भयो, तपाईँले उपचार गर्नै परेन। 1 भनेको चाहिँ कहिलेकाहीँ के हुन्छ भने क्लिनिकल जस्तो नलागे पनि सब क्लिनिकल ल्याटेन्ट भएर बसिराखेको हुनसक्छ। अघि भनेको सामान्य उपचार विधि तपाईँले होइन, भजाइनल इरिगेसन गरिदिने, एकचोटि उल्टिएको बेला पारिदिने र अनि हिट एउटा मिस गरिदिने, त्यति गर्यो भने जहाँसम्म लाग्छ नम्बर 1 कोले काम गर्न सक्छ। नम्बर 2 कोमा सँगसँगै तपाईँले इन्ट्रायुट्राइन एन्टिबायोटिक एउटा राखिदिन सक्नुहुन्छ खोजेको बेला पारेर। अब यहाँसँग के अभाइलेबल हुन्छ होइन, के चाहिँ तपाईँसँग अभाइलेबल हुन्छ, अलिकति ब्रोड स्पेक्ट्रम टाइपको युटसमै राख्न भनेर बनाएको एन्टिबायोटिक, पाठेघरमै राख्न भनेर बनाएको एन्टिबायोटिक चाहिँ यहाँले राखिदिन सक्नुहुन्छ नम्बर 2 मा। तर यसमा चाहिँ उसलाई चाहिँ सफा गर्ने हामीले टाइम दिनुपर्छ। नम्बर 2 र 3 को लागि हामीले फिल्डमा काम गर्दाखेरि हामीले यसमा एक्जापार पनि हामी दिन्छौँ खोजेको बेला पारेर, ताकि यो सबै चाहिँ त्यसको चाहिँ मैलाहरू फोहोरहरू जति उसले निकाल्न सकोस्। नम्बर 3 मा जाँदाखेरि चाहिँ अघि भनेको नम्बर 2 को उपचारको अलावा नसाबाट पनि अथवा चाहिँ मासुमा लगाउने इन्ट्रामस्कुलर इन्ट्राभिनस एन्टिबायोटिकमा जानुपर्ने हुन्छ। सिस्टेमिकल्ली पनि यसलाई उपचार गर्नुपर्ने हुन्छ। 2 लाई हामीले लोकल्ली मात्रै पाठेघरमा मात्रै उपचार गरेर चाहिँ हुनसक्छ भने 3 सम्मको केसलाई चाहिँ हामीले त्यसको अलावा प्लस चाहिँ हामी सिस्टेमिक पनि इन्ट्रामस्कुलर इन्ट्राभिनस एन्टिबायोटिक फुल कोर्समा राखेर हामीले ट्राई गर्नुपर्छ। त्यति गरिसकेपछि जबसम्म एनिमलको भजाइनल डिस्चार्ज क्लियर हुँदैन नि तबसम्म हामीले उसलाई बाली लगाएर फाइदा हुँदैन। त्यो भएर 2 र 3 भनेको अलिकति जटिल केसहरू हो। हामीलाई सबभन्दा धेरै दुःख दिने फिल्डमा भनेको चाहिँ नम्बर 1 को केस हो। त्यो देख्दाखेरि ठिकै छ तर त्यसले समस्या चाहिँ ल्याउँछ। मैले यसमा चाहिँ डायग्नोसिस कसरी गर्ने, उपचार कसरी गर्ने त्यही कुराहरू यहाँ मेन्सन गरेको छु। अब म लगभग अन्तिममा गएँ। पुरै हिजो र आजको सबै कुराहरूलाई मैले चाहिँ छोटकरीमा पिट मार्नु पर्दाखेरि वास्तवमा अब सानो समस्या मैं सरलाई फेरि अनम्युट गरेँ।
भूमि सर, प्लिज अनम्युट योरसेल्फ। भूमि सर, सर क्यान यू प्लिज अनम्युट योरसेल्फ? सर अनम्युट गर्नु होला। सरी है, मेरो पनि म्युट भएको छ। मैले आएर म्युट अल गरेको थिएँ कि तपाईँको त्यो कन्क्लुजन एकचोटि सुरुबाटै भन्नु पर्ला सर। कन्क्लुजन पोर्सनको सुरुबाटै सुनिएको थिएन। ए हस् हस् हस्, होइन कन्क्लुजन त मोटामोटी मैले चाहिँ सारांशमा यो अब च्याप्टर वाइज नै होइन कन्क्लुजन दिँदै गएको छु। यो चाहिँ ओभरअलमा हिजो र आजको चाहिँ सारांशमा मैले भन्नु पर्दाखेरि इन्फर्टिलिटी भनेको चाहिँ मेजर प्रब्लमै हो, इकोनोमिक प्रब्लम हो। नेपालमा डेरी सेक्टर कमर्सियलाइज हुन नसक्नुको एउटा प्रमुख कारण हामीले यसलाई पनि मानेका छौँ, प्रमुख कारण। त्यसले गर्दा तपाईँ हाम्रो रोल भनेको असाध्यै महत्त्वपूर्ण छ अब, किनभने नेपालमा डेरी सेक्टर जति छिटो कमर्सियलाइज हुन्छ नि त्यति हाम्रो चाहिँ होइन यहाँको चाहिँ मिल्क प्रोडक्सन, मिट प्रोडक्सनको चाहिँ प्रब्लम सल्भ हुन्छ। जसरी होइन नेपालमा चाहिँ अब के भन्छ हामी चाहिँ आत्मनिर्भर भयौँ, सेल्फ सफिसियन्सीमा गयौँ। जस्तै कुखुराको अन्डामा हामी सेल्फ सफिसियन्सीमा गयौँ भनेर हामीले भनेका छौँ, अरू चाहिँ दुग्धजन्य पदार्थमा हामी सेल्फ सफिसियन्सीमा गयौँ भनेर भनेका छौँ है। त्यो कुराहरू चाहिँ अहिले एक किसिमले ठिकै होला, तर पनि सस्टेनेबल हुनको लागि चाहिँ कमर्सियलाइज हुनै पर्ने हुन्छ। त्यसको लागि यो एउटा हामीले तपाईँ हाम्रो रोल चाहिँ यहाँनिर छ भन्ने खोजेँ। र यसको उपचार गर्ने विधि भन्दा पनि डायग्नोसिस गर्ने र उपचारमा चाहिँ हाम्रो प्यासन्स, धैर्यता। किसान त आत्ति राख्नुहुन्छ, उहाँहरूको लगानी हुन्छ, उहाँहरू आत्तिन स्वाभाविकै हो। तपाईँ हामी आत्तिएर केही काम हुँदैन, धैर्यता चाहिन्छ। मैले अघि नै भने क्यालेन्डर बनाउँदाखेरि कहिलेकाहीँ 1 महिना 1.5 महिनाको त्यो क्यालेन्डरै बन्छ, टाइम टेबलै बन्छ। त्यस्तै मैले फिल्डमा गएर काम गर्दाखेरि मैले मजासँग चाहिँ त्यो टाइम टेबल बनाएर लेखेर हामीले एउटा पात्रो बनाएर दिनुपर्छ किसानहरूलाई। नभए के हुन्छ भने तपाईँ हामी फर्केर आउँछौँ नि, उहाँले पनि बिर्सनुहुन्छ त्यो कुरा। ट्याक्क तिथिमिति तोकेर यो महिना यति गते यो बार यो काम गर्ने, यति गते यो बार यो काम गर्ने, यति गते यो बार यो काम गर्ने, यति गते यो बार चाहिँ तपाईँले बाइल लगाउन सक्नुहुन्छ यसरी यो प्रविधिबाट। त्यो गर्ने किसिमको चाहिँ कुराहरू त्यो सबै भयो भने किसानमा पनि आत्मविश्वास जाग्छ र उहाँमा पनि धैर्यता आउँछ। अर्को तेस्रो महत्त्वपूर्ण कुरा भने ओन्ली एन एक्सपर्ट भेटनेरी, एक्सपर्ट, किनभने यहाँ कति प्राविधिक कुराहरू तपाईँले देख्नुभयो होला। टेक्निकल्ली असाध्यै महत्त्वपूर्ण कुरा, चुरो कुरो के हो भन्ने कुरो थाहा नभइकन अन्धाधुन्दा काम गरेर यो केही हुनेवाला छैन। कहिलेकाहीँ अँध्यारोमा हान्दाखेरि पनि लाग्न सक्छ, एकचोटि लाग्ला, दोस्रो चोटि लाग्दैन। त्यो भएर यसमा चाहिँ भेटेनेरियनहरूको रोल असाध्यै धेरै ठुलो छ। एक्सपर्ट भेटेनेरियन भनेको यसैमा दक्ष, स्पेसलाइज्ड। अब कम्तीमा पनि यही विषयमा स्पेसलाइज गरेको दक्ष जनशक्तिको चाहिँ यो देशमा असाध्यै खाँचो छ, असाध्यै आवश्यकता छ। त्यसको लागि हामीले कन्टिन्युङ एजुकेसन, कम्तीमा हामीसँग जति चाहिँ भेटेनेरियन जति प्राविधिक साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सिप अभिवृद्धि, ज्ञान अभिवृद्धि, त्यसको लागि यस्ता किसिमका वेबिनारहरू जस्ता, तालिमहरू जस्ता, ट्रेनिङहरू जस्ता फिल्डमा एक्सपोज गरेर, क्लासमा बसेर पढाएर केही काम छैन, हेर्नुहोस् फिल्डमा सँगसँगै काम गरेर त्यो किसिमको चाहिँ एकदम जरुरी छ। र यसमा यो चाहिँ कस्तो हुन्छ भने जति चाहिँ हामीले चाहिँ सिपहरू, ज्ञानहरू चाहिँ बढाउन सक्छौँ त्यति यसले चाहिँ काम गर्छ। अर्को अन्तिमको भनेको के हो भने यो वास्तवमा सस्तो उपचार पनि हुँदैन। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि हामीले हर्मोनसम्म प्रयोग गर्नुपर्ने हुनसक्छ, त्यसले गर्दा महँगो पनि हुन जान्छ। र तपाईँ हाम्रो चाहिँ जहिले पनि उद्देश्य के हुनुपर्छ भने हामीले सकेसम्म सस्तो कसरी गराउने, कस्ट रिडक्सन तपाईँ हाम्रो जिम्मेवारी हो। त्यो पनि कस्ट रिडक्सन सम्भव भएसम्मको हामीले चाहिँ गराउने, उपचार पनि होस् र कस्ट पनि सकेसम्म मिनिमाइज होस् भनेर हामीले गर्ने हो। तर मैले सुरुमै भने एउटा विडम्बना के छ भने हर्मोनको प्रयोग गर्नु पर्यो भने कस्ट रिडक्सन गर्न गाह्रो हुन्छ, किनभने यति मार्केटमा यति महँगो छ। हेर्नुहोस् इन्डियामा 100 आइसी पनि पर्दैन। मैले बुझेको चाहिँ एक डोज जिएनआरएसलाई 50-60 आइसीको वरिपरिमा चाहिँ इन्डियामा पाइन्छ।
तपाईँ हामीले यहाँ चाहिँ 500,000 तिरिराखेका छौँ। प्रोस्टाग्ल्यान्डिन इन्डियामा 100 आइसी पनि पर्दैन एक डोजलाई। तपाईँ हामीले चाहिँ 1500, अहिले त मैले सुनिराखेको छु प्रोस्टाग्ल्यान्डिन त 1500-2000 पर्छ अरे एक डोजलाई। हामीले यसलाई तोड्नुपर्छ साथीहरू। हामीले अब नेपालमा चाहिँ लाइभस्टक सेक्टरको चाहिँ पोलिसीमा गर्नुपर्ने काम भनेको तपाईँ हामीलाई धेरै कुरो पनि चाहिँदैन, दुईटा तीनटा हर्मोन ल्याउने वातावरण बनाइदिनुहोस् मजासँग, र त्यसलाई चाहिँ प्रेस्क्रिप्सन ड्रग भनेर चाहिँ डिक्लेयर गरिदिनुहोस्। जसरी एन्टिबायोटिकलाई हामीले प्रेस्क्रिप्सन ड्रग भन्छौँ नि, त्यसलाई चाहिँ प्रेस्क्रिप्सन ड्रग भनेर डिक्लेयर गरिदिनुहोस्। त्यसको 1000 युज हुन पाउँदैन। त्यति गरेर त्यसलाई चाहिँ सर्वसुलभ चाहिँ बनाउनै पर्ने हुन्छ। मेरो चाहिँ यो हार्दिक अनुरोध पनि हो। यति भन्दै मैले चाहिँ यहाँहरूको पेसेन्सको लागि, यहाँहरूको उपस्थितिको लागि र मलाई चाहिँ मौका दिनुभएकोमा चाहिँ आयोजक लगायत सम्पूर्ण चाहिँ यसमा सहभागी मित्रहरूलाई, साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो प्रस्तुतिकरणलाई चाहिँ मैले यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार। धन्यवाद सर। वास्तवमै आजको प्रस्तुति पनि निकै इन्फर्मेटिभ र प्र्याक्टिकल रहेको थियो। थ्याङ्क यू सर। र अब हामी डिस्कसन सेसनतिर आजको वेबिनारलाई लग्न गइरहेका छौँ। च्याट बक्समा केही प्रश्नहरू आएका छन्। म सरसामु यी प्रश्नहरू एक एक गरी राख्ने अनुमति चाहन्छु। त्योभन्दा मैले पहिला सरलाई स्क्रिन सेयर चाहिँ एकचोटि बन्द गरिदिनुहुन्थ्यो कि भनेर अनुरोध गर्न चाहेँ। त्यो भएपछि इन्टरेक्टिभ हुन्छ। थ्याङ्क यू सर। गङ्गाराम भाइ प्लिज कन्टिन्यू। सरकै स्क्रिन रहे ठिक होला। पहिलो प्रश्न रहेको छ, यो 9th डेमा जिएनआरएच इन्जेक्सन दिइसकेपछि हामीले कन्सेप्सन रेट त देख्यौँ, रिसर्चका रिजल्टहरूले देखाएका छन्, फरक हुन सक्छन् डिफ्रेन्ट कन्डिसन्समा। तर ओभुलेसन पर्सेन्टेज चाहिँ कति हुनसक्छ भनेर सोध्नु भएको छ एकजना साथीले। त्यसै गरी यदि एनिमल कन्सिभ भएन भने 16 to 20 आवर्स पछि वा के भन्छ 19 to 21 डेज पछि लगत्तै एनिमल हिटमा आउन सक्ने चान्स रहन्छ कि रहँदैन? भूमि सर? रहन्छ, मजासँग रहन्छ हजुर। त्यो हिट मिस भयो, सपोज त्यो हिटमा चाहिँ कन्सेप्सन भएन भने नेक्स्ट हिटमा चाहिँ उसको ओभुलेसन चाहिँ बेटर टाइमली ओभुलेसन हुने चान्स बढ्छ यसमा। अर्को प्रश्न रहेको छ, रिपिट ब्रिडिङको केसमा हामीले पोभिडिन आयोडिन डाइल्युट गर्दाखेरि डिस्टिल वाटरको सट्टामा नर्मल स्लाइन युज गर्न सकिन्छ कि सकिँदैन? भेरी गुड क्वेसन। मैले सायद यो क्वेसन आओस् भनेर अघि प्रस्तुतिकरणमा त्यसलाई मेन्सन गरिनँ। नर्मल सलाइन तपाईँले सामान्य नर्मल सलाइनले मात्रै युट्रसलाई फ्लस गर्न सक्नुहुन्छ, भजाइनाको फ्लसिङ गर्न सक्नुहुन्छ नर्मल सलाइनले मात्रै। तर पोभिडिन आयोडिनमा राख्नुभयो भने एकचोटि केमिस्ट्रीलाई हेर्नुहोस् त, पोभिडिन आयोडिनमा आयोडिन हुन्छ, नर्मल सलाइनमा सोडियम क्लोराइड हुन्छ। त्यसको रियाक्सन भएर के बन्छ त, सेतो सेतो किसिमको थेग्ला त्यहाँ बन्छ। त्यो भनेको सल्ट फर्मेसन हुन्छ। त्यो चाहिँ के हुन्छ त, सोडियम क्लोराइड NaCl प्लस आयोडिन भयो भने के हुन्छ, आयोडिन क्लोराइड जस्तै केही चाहिँ कम्पाउन्ड, सल्ट कम्पाउन्ड बन्छ त्यसमा, र त्यो चाहिँ राम्रो मानिँदैन। त्यो भएर हामीले त्यसबाट जोगाउनको लागि यसमा चाहिँ डिस्टिल वाटरमै डिजल्भ गर्नुहोस् भनेर भने। अघि नै मैले भने मेटालिक वाटर, मेटलसँग टच भएको वाटरमा पनि नगर्नुहोस्, किनभने त्यसमा पनि केमिकल रियाक्सन हुन्छ। कहिलेकाहीँ हामीले पनि त्यो गर्छौँ, कहिलेकाहीँ चाहिँ नर्मल सलाइनले मात्रै पनि फ्लस गर्छौँ, बरु त्यो चाहिँ बेटर हुन्छ। तर नर्मल सलाइनमा पोभिडिन आयोडिन चाहिँ मिक्स नगर्नु होला। अनि यो बजारमा कहिलेकाहीँ रेडिमेड प्रिपरेसनहरू आउँछ, 60 ml ओकाडिन IU भनेर आउँछ, त्यस्ता प्रिपरेसनहरू त डाइरेक्टली इन्फ्युजन गर्न मिल्छ होला नि सर? सकिन्छ। त्यो पनि गर्न सकिन्छ। प्लस अर्को एउटा तपाईँ हामीले चाहिँ आयोडिन के भन्छ, यो चाहिँ ओकाडिन गार्गल आउँछ नि घाँटी खुल्ला गर्न। हजुर सर। घाँटीमा इरिटेसन, घाँटी दुखेको बेलामा घाँटी खुल्ला गर्ने, त्यो 1% हो। त्यसलाई पनि हामीले डाइरेक्ट राख्न सक्छौँ, किनभने त्यो चाहिँ अघि नै मैले भने इन्ट्रायुट्राइन प्रिपरेसन भनेर जुन आएको हुन्छ नि कमर्सियली, त्यो त मजासँग राख्न सकियो, त्यसमा समस्या हुँदैन।
अर्को प्रश्न रहेको छ, एक्जापार कति मात्रामा दिन सकिन्छ होला र कति दिनसम्म दिनु पर्यो भने? अब यो ट्रिकी क्वेसन हो, हेर्नुहोस्। एक्जापार अब तपाईँले रिटेन्सन प्लासेन्टा रिटेन्सन भएको बेलामा दिए जस्तो होइन। यो बेलामा चाहिँ हाम्रो उद्देश्य के हो भने एनिमल हिटमा आउने, जब उसको चाहिँ एस्ट्रोजेनिक एक्टिभिटी सुरु हुन्छ नि, त्यो भनेको एनिमलले चाहिँ पर्सीतिर काँडे खोज्नु छ, राँगो खोज्नु छ भने मोटामोटी आजदेखि चाहिँ त्यसको एस्ट्रोजेनिक एक्टिभिटी सुरु हुन्छ। त्यसले गर्दा रेगुलरली साइक्लिक एनिमल छ भने चाहिँ ल मानव 20-21 दिनमा खोज्छ भने 17-18 दिनपछि ब्रिडिङ दिन सुरु एक्जापार दिन सुरु गर्ने र जुन दिनसम्म चाहिँ त्यसले खोजेको हुन्छ नि, खोज्ने लक्षण सकिएपछि त्यो दिएर काम छैन। फेरि सामान्यतया मैले चाहिँ फिल्डमा गर्दाखेरि हामीले गर्दाखेरि के गर्छौँ भने 18 दिनदेखि 17 दिनदेखि भन्नुहोस्, 17 दिनदेखि 21-22 दिनसम्म दिनुहोस्, 4 दिन 5 दिन दिनुहोस् भनेर त्यस्तो टाइम टेबल बनाएर छोड्छौँ। र मात्रा चाहिँ दिनमा 100 ml जुन किसिमको तपाईँले चाहिँ प्लासेन्टा रिटेन हुने बेलामा दिनुहुन्छ नि, त्यही किसिमको मात्राले त्यसमा पनि काम गर्छ। त्यो भनेको आधा लिटर भयो भने सफिसियन्ट हुन्छ एउटा एनिमलको लागि। लेट्स मुभ अन टु नेक्स्ट क्वेसन। अर्को प्रश्न रहेको छ, रिपिट ब्रिडिङको केसमा डबल इन्सेमिनेसन कतिको इफेक्टिभ ट्रिटमेन्ट हुन्छ? मैले साथीहरूलाई अघि नै निवेदन गरिसकेँ, यहाँहरूले कुरो बुझ्नुभयो होला। म चाहिँ डबल इन्सेमिनेसनमा जानुस् भन्दिनँ, म चाहिँ जिएनआरएच लगाएर इन्सेमिनेसन गर्नुहोस् भन्छु। किनभने डबल इन्सेमिनेसन भनेको अँध्यारोमा ढुङ्गा हान्ने। अहिले इन्सेमिनेसन गरेपछि कहिले ओभुलेसन हुन्छ त्यो थाहा नभएर न हामी भोलि बिहान पनि इन्सेमिनेसन गर्न खोजे हो, त्यो पनि त नहुन सक्छ नि। त्यसले गर्दा त्यो अँध्यारोमा ढुङ्गा नहानौँ, हामीले प्रविधिको प्रयोग गरौँ। जिएनआरएचको सुई दिनुहोस्, त्यसले त इन्सेमिनेसन, त्यसले के भन्छ ओभुलेसनलाई इन्स्योर गरिदिन्छ, पक्का गरिदिन्छ त्यसले। मैले होइन अघि नै देखाइसकेँ, जिएनआरएच दिएपछि 24 घन्टा मात्रै एनिमलले ओभुलेसन गर्नै पर्छ, गर्छ नै। किनभने फलिकल नभए एनिमल हिटमै आउँदैन। एनिमल हिटमा आउनु भनेको फलिकल छ, फलिकल भएको एनिमललाई जिएनआरएच दिएपछि 24 घन्टामा त्यसले ओभुलेसन गर्छ। त्यसले गर्दा हामीले डबल इन्सेमिनेसन भन्दा पनि एक सर्ट जिएनआरएच दिने, अनि सम्भव हुन्छ भने चाहिँ जिएनआरएच चाहिँ एनिमलले खोजेको लक्षण थाहा हुने बित्तिकै स्ट्यान्डिङ हिटमा आउने बित्तिकै एनिमल, किनभने हाम्रो एआईको प्र्याक्टिस त के हो भने हामी एएमपिएम भन्छौँ नि। अहिले बिहान एनिमल चाहिँ अडिएको छ, थामिएको छ, हिटमा आएको छ भने हामी भरे बेलुका गएर एआई गर्छौँ। भरे बेलुका आयो भने भोलि बिहान गर्ने भन्छौँ। जिएनआरएच पनि हामीले कति बेला दिन्छौँ त भन्दा एनिमल जब स्ट्यान्डिङ हिटमा छ, हिटको लक्षण चाहिँ पिकमा छ, बिहान खोजेको थाहा भयो भने बिहान हामीले जिएनआरएच दिने र बेलुका गएर एआई गर्ने, त्यही भन्न खोजेँ अब मैले। तर होइन बिहान एकचोटि जाऊ बेलुका एकचोटि जाऊ, आफैले गएर त्यो काम गर्नुपर्छ भने यहाँले एआई गर्ने टाइममा चाहिँ जिएनआरएच दिनुहोस् भने मैले। बेलुका एआई गर्ने यहाँको प्लान हुन्छ नि, हो बेलुका एआई गर्ने टाइममा एआई पनि गर्नुहोस्, एक सर्ट जिएनआरएच पनि हालिदिनुहोस्। भोलिपल्ट बिहान डबल ट्रिपल एआईमा हामी जानु परेन, त्यसको खासै अर्थ हुँदैन। हामीले चाहिँ किनभने डबल एआई सुपर ओभुलेसन गरेको एनिमललाई मात्रै गर्ने हो। डबल एआई गर्ने प्र्याक्टिस भनेको त्यो चाहिँ प्राविधिक रूपमा राम्रो प्र्याक्टिस होइन, हामीले त्यसलाई अरू नै तरिकाले डिल गर्नुपर्ने हुन्छ। मैले अलि जोड दिएर यो कुरा भने यो महत्त्वपूर्ण पनि छ भनेर। वास्तवमै सर फिल्ड कन्डिसनमा डबल एआई गरेर रिपिट ब्रिडिङको केसलाई सल्भ गर्ने चलन चाहिँ निकै नै रहेको छ। सो अवश्य पनि हजुरको यो सजेसनले होइन त्यो यस्तो एउटा छ, जस्तै मैले त्यसलाई चाहिँ अब कुन मानेमा इन्कार गरिनँ भने हामीसँग जिएनआरएच छैन, त्यो प्रविधि छैन भने त फेरि म पनि त्यही गर्छु नि। हजुर, किनभने त्यसको त ओभुलेसन टाइममा हुँदैन भनेर त्यो गरे हो क्या, डिले हुनसक्छ ओभुलेसन भनेर त्यो गरे हो। त्यसलाई हामीले अन्डरमाइन गर्नुपर्छ भने होइन, मैले त्यसलाई त्यसरी पनि नबुझ्नु होला प्लिज। अर्को प्रश्न रहेको छ, अब हामी 3-4वटा प्रश्न अझै हामीसँग रहेका छन्। अर्को प्रश्न रहेको छ, सिआइडिआर मेडिएटेड डाइस्ट्रक लाइक कन्डिसनले इम्युनोसप्रेसन ल्याउँछ कि ल्याउँदैन, र जसरी सिआइडिआरमा पनि प्रोजेस्टेरोन प्रिपरेसन हुन्छ र प्रोजेस्टेरोन चाहिँ कन्टिन्युअस स्लोली रिलिज हुने हो,
सङ्गिनी इन्जेक्सनले डगरको केसमा पनि त्यस्तै काम गर्छ, अल्टिमेटली लिड्स टु पायोमेट्रा इन मोस्ट अफ द केसेस। सो सिआइडिआरले गर्दाखेरि त्यस्तो पायोमेट्रामा जाने वा इम्युनोसप्रेसन लाने समस्या रहन सक्छ कि सक्दैन? साह्रै मिठो क्वेसन सोध्नुभयो, थ्याङ्क यू भेरी मच है, कसले सोध्नु भएको हो। अब हेर्नुहोस् के फरक छ सङ्गिनीमा र सिआइडिआरमा। सिआइडिआर हामीले निकाल्ने डिभाइस हो, आज राख्छौँ 7 दिनपछि निकाल्छौँ, निकालेपछि सकियो नि, रिमुभ इट। सङ्गिनी आज लगाउँछौँ, नामै त 3 महिना सुई, 3 महिनासम्म बसिरहन्छ त्यो सर्कुलेसनमा, 3 महिनासम्म त्यसले कन्टिन्युस प्रोजेस्टेरोन रिलिज गरेर राख्छ। निकालेर हामी त्यसलाई चाहिँ फेरि अब मलाई चाहिएन, प्रोजेस्टेरोन चाहिएन, निकाल्छु भनेर चाहिँ दिएको सुई त निकाल्न मिल्दैन। त्यसले गर्दा प्रोजेस्टेरोन भनेको चाहिँ कस्तो चिज हो भने कन्ट्रोल किसिमले दिने चिज हो, चाहिएको समयमा त्यहाँ बसोस् अनि त्यसको काम सकिएपछि निकाल्न पाइयोस्। त्यो भएर यो किसिमको डिभाइसहरू हामीले युज गरे हो। अब कुकुरमा किन त्यस्तो हुन्छ, पायोमेट्रा हुन्छ, यहाँले थाहा पाइहाल्नुभयो होइन। कुकुरको चाहिँ जेस्टेसन हुन्छ मोटामोटी 2 महिनाको, सङ्गिनी सुईले काम गर्छ 3 महिनासम्म, उसले चाहिँ होइन बच्चा निकाल्न सक्दैन, त्यसपछि इन युट्रो डेथ हुन्छ, मर्न थाल्छ भित्र, मरेपछि म्यास्ट्रेसन हुन्छ, पायोमेट्रा हुन्छ। त्यो भएर त्यो चाहिँ खतरनाक प्र्याक्टिस हो वास्तवमा। केनाइनमा पनि सङ्गिनीको सुई दिने प्र्याक्टिस छ, किनभने त्यो सङ्गिनीको सुई एकचोटि दिएपछि 3 महिना त त्यसले एकदम चाहिँ फिजियोलोजिकल्ली पिक लेभल मेन्टेन गर्छ, तर त्यसको चाहिँ डिक्रिजिङ पनि स्लो हुन्छ। त्यो भएर वास्तवमा प्रोजेस्टेरोनको असर त बडीमा त 4-5 महिनासम्म बसिया हुन्छ, नाम 3 महिना भने पनि। सिआइडिआरको त्यस्तो हुँदैन, हामीले चाहेको बेलामा राख्ने, चाहेको बेलामा निकाल्ने। भजाइनामा राख्ने हो, मैले अघि नै देखाएँ होइन, त्यो चाहिँ राख्ने हो अनि त्यसलाई चाहिँ स्वाट्ट तानेर निकालिदिन मिल्छ। थ्याङ्क यू सर। अब हामी 2-3वटा अझै प्रश्न लिन सक्छौँ सर? हुन्छ, ठिक छ। अर्को प्रश्न रहेको छ, पायोमेट्राको केसमा पिजिएफ2 अल्फा युज गर्न सकिन्छ कि सकिँदैन, कतिको प्रभावकारी हुन्छ? हो डाक्टर साहब, थ्याङ्क यू भेरी मच। पायोमेट्रामा त पिजिएफ2 अल्फा युज गर्नै पर्ने हुन्छ, किनभने पायोमेट्रा किन हुन्छ भन्दा पायोमेट्रा त युट्रसमा पस भएर पिप जमेर, युट्रसमा पिप, युट्रस त वास्तवमा पिप किन जमेर बस्छ भन्दा सर्भिस क्लोज भएर। सर्भिस क्लोज केले गर्छ? प्रोजेस्टेरोनले गर्छ। प्रोजेस्टेरोन कहाँबाट आउँछ? कर्पस ल्युटियमबाट आउँछ। जबसम्म हामीले ओभरीको कर्पस ल्युटियम हटाउन सक्दैनौँ नि तबसम्म उसले चाहिँ त्यहाँबाट पस चाहिँ निकाल्न सक्दैन। त्यो भएर पायोमेट्राको उपचार गर्दाखेरि त हामीले कर्पस ल्युटियमलाई उडाउनको लागि, हटाउनको लागि 1 नम्बरमा पिजिएफ2 अल्फा दिनै पर्ने हुन्छ। त्यसको चाहिँ ड्रग अफ चोइस भन्छन् नि, ट्रिटमेन्ट अफ चोइस नै त्यही हो। पिजिएफ2 अल्फा छैन भने मात्रै बल्ल अरू विधिमा जाने हो, तर अरू विधि पायोमेट्रामा प्रभावकारी हुँदैन। जबसम्म हामीले पस निकाल्दैनौँ तबसम्म चाहिँ गाह्रो हुन्छ। हजुर सर, अर्को प्रश्न रहेको छ, नेपालमा युरिया मिक्स गरेर खुवाउने चलन बढ्दै गएको छ फिडको केसमा, यसले इन्फर्टिलिटीलाई प्रिडिस्पोज भनेर सोध्नु भएको छ। त्यस्तो मेरो अनुभवमा चाहिँ छैन होइन, साथीहरूको अनुभवमा छ भनेदेखि चाहिँ त्यसलाई सेयर गर्नु होला। मैले अहिलेसम्म जस्तै फिल्डहरूमा पनि त्यो कुराहरू चाहिँ त्यसरी इन्काउन्टर गरेका छैन, मैले सुनेको छैन। अब यो अलिकति न्युट्रिसनसँग सम्बन्धित कुरा भएको हुनाले न्युट्रिसनिस्टसँग पनि सोध्नुपर्छ कि अब नर्मल लेभलभन्दा माथि एक्सिड हुँदाखेरि चाहिँ युरियाले हानि गर्न सक्छ, तर त्यसको रिप्रोडक्सनमा कस्तो हानि हुन्छ मैले रिपोर्टहरू खासै नदेखा भएर यसको मैले अलि स्ट्रेट फरवर्ड आन्सर दिन सकिनँ। मेरो जानकारीमा चाहिँ त्यसको रिपोर्टहरू, अनुसन्धानको पेपरहरू मैले अहिलेसम्म देखाएको छैन। हामीमध्ये कसैलाई जानकारी छ भने बरु सेयर गरिदिनु होला। अर्को प्रश्न रहेको छ, नेपालमा मेल काफको इम्पोर्टेन्स छैन, रिलिजियस पोइन्ट अफ भ्यूबाट पनि स्लटर गर्न मिल्दैन। अब काफको पपुलेसन कन्ट्रोल गर्नलाई सेक्स सिमेन्टको स्कोप कतिको छ, त्यो गभर्मेन्टबाट यसबारेमा नीति कस्तो छ भनेर सोध्नु भएको छ। अवश्य पनि मेल काफको इम्पोर्टेन्स हालसम्म नदेखिएको अवस्था छ, त्यसैले
सेक्स सिमेनलाई त प्रमोट गरिँदै छ सरका लागि म पनि व्यक्तिगत रूपमा त्यसैलाई सपोर्ट गर्छु किनभने अब डेरी क्याटल प्रडक्सनमा त सबभन्दा ठुलो समस्या त्यही हो है। त्यो भएर हामीले सेक्स सिमेन युज गर्न सक्यौँ भने सबैभन्दा राम्रो चाहिँ उपाय त्यो नै हुन्छ। इदर अर हामीले मेल काफको चाहिँ म्यानेजमेन्टको चाहिँ तरिकाहरू गर्नुपर्ने हुन्छ। त्यो भएर मैले पर्सनल्ली यहाँहरू धेरैलाई थाहा पनि छ होइन, किन अहिले हामीले नेपालमा चाहिँ भैँसी उत्पादनलाई पनि जोड दिनुपर्छ भनेर भनिराखेका छौँ। एउटा त्यसको प्रमुख कारण चाहिँ त्यो पनि हो, किनभने भैँसीको हामीले यसो हेऱ्यौँ भने हाम्रै छिमेकमा होइन, इन्डियामा यहीँ वरिपरि हिसार पन्जाबमा चाहिँ अब लगभग चाहिँ 20 लिटर 30 लिटर दुध दिने भैँसीहरू, त्यो किसिमको जम प्लाजमहरूको विकास भइराखेको छ। हामीले त्यस्तो किसिमको नस्लहरू नेपालमा एडाप्ट गर्ने हो भने भैँसी भनेको नेपालमा बहुउपयोगी चिज भयो। त्यो भएर हामी अलिकति विकल्पमा हाम्रो आफ्नो चाहिँ यो स्ट्राटेजिक कुरा हो, यो हाम्रो कल्चरल कुरो, यसमा कसैले पनि तपाईँ हामीले पनि केही पनि गर्न सक्दैन, बिकज कल्चरल इज कल्चरल, सेन्टिमेन्टल कुरा हुन्छ। त्यसले गर्दा होइन अब हामीले चाहिँ मेरो व्यक्तिगत विचार हो है, यो कुनै संस्थागत विचार होइन। मेरो व्यक्तिगत विचारमा चाहिँ हामीले यो वा त्यो नियम बनाएर हामीले चाहिँ यसरी काफ म्यानेज गर्ने, त्यसरी काफ म्यानेज गर्ने, अथवा चाहिँ सेक्स सिमेन युज गर्ने, त्यो गर्ने त्यो कुरा आफ्नो ठाउँमा होला। त्यसको अलावा हामीले चाहिँ कुन लाइफस्टक कमोडिटीलाई चाहिँ प्रायोरिटाइज गर्ने त, कुन कमोडिटीलाई डेभलप गराउने त, त्यसमा जाँदाखेरि चाहिँ नेपालको लागि चाहिँ आई थिङ्क बेटर इज बफलो भनेर भन्छु मैले चाहिँ। डेरी काउमा चाहिँ हामीले लिमिटेड हामीले चाहिँ कमर्सियल डेरी फार्म्सहरू हामीले बनाऊँ र त्यसमा चाहिँ यो प्राविधिक तरिकालाई एड्रेस गर्ने किसिमको सेक्स सिमेनहरूमा हामी जाउँ ताकि मेल काफको चाहिँ प्रब्लम घटेर जाओस्। त्यही हो मेरो पनि धारणा। अब हामी दुईटा प्रश्न मात्र लिन्छौँ। अर्को प्रश्न रहेको छ, युटेराइन फ्लसिङ र फोलिकल फर्मेसनमा केही रिलेसन छ कि छैन? यस, युट्राइन यस्तो हुन्छ, तपाईँको युट्राइन फ्लसिङको एउटा के हुन्छ भने हामीले अब माइल्ड इरिटेन्ट जस्तै पौबिडिनहरूले युट्राइन फ्लसिङ गऱ्यौँ भने त्यसले डोर्मेन्ट स्टेजमा रहेको एन्डोमेट्रियल सेल्सहरूलाई सेन्सिटाइज चाहिँ गरिदिन्छ। त्यसले ल्युटियोलाइटिक एजेन्ट सिक्रिट गर्नको लागि सेन्सिटाइज गरिदिन्छ। त्यो भएर त्यसलाई राम्रो मानिन्छ। माइल्ड इरिटेसन, किनभने 1% पौबिडिन जस्तो सोल्युसनहरूले चाहिँ युट्राइन एन्डोमेट्रियमको चाहिँ माइल्डली त्यसलाई चाहिँ सेन्सिटाइज गरिदिन्छ र त्यो चाहिँ ग्ल्यान्डुलर एक्टिभिटीलाई एनहान्स गरिदिन्छ। त्यो मानेमा चाहिँ ल्युटियोलाइटिक एजेन्टहरूलाई एक्टिभेट गर्न चाहिँ त्यसले गर्छ। त्यो भइसकेपछि त्यसको अर्कै पाथवेबाट जस्तै हाइपोथालामिक पाथवेबाट अलिकति फोलिकुलोजेनेसिसमा त्यसले चाहिँ हेल्प गर्न सक्छ। त्यो भएर धेरै जस्तो ठाउँहरूमा खास गरेर इन्डिया पाकिस्तान होइन यो ब्लकमा चाहिँ यो वा त्यो जेसुकै कारण भए पनि एकचोटि चाहिँ पौबिडिनले फ्लस गरिदिउँ भन्ने एउटा लजिक छ, त्यहाँ लजिक छ। आई थिङ्क द्याट इज क्वाइट लजिकल भन्छु मैले। त्यसले चाहिँ त्यो तरिकाले काम गर्छ जस्तो लाग्छ। त्यसले गर्दा त्यो गर्न सकिन्छ। र प्रश्न त धेरै छन्, तर टाइम कन्स्टेन्ट भएकोले हामी अब एउटा अन्तिम प्रश्न लिनेछौँ। न्युट्रिसनसँग सम्बन्धित प्रश्न छ। किसानहरूले इन्फर्टिलिटीको ट्रिटमेन्ट गर्दाखेरि थेरियोजिनोलोजिस्ट वा भेटेरियनसँग सम्पर्क गर्छन्, तर सँगसँगै इन्फर्टिलिटीमा एउटा इम्पोर्टेन्ट रोल भनेको न्युट्रिसनल फ्याक्टरको हुन्छ। न्युट्रिसनिस्टहरूसँग न्युट्रिसन एक्सपर्टसँग कसैले सम्पर्क गर्दैनन्। यसमा हजुरको के सजेसन र रिकमेन्डेसन छ भनेर सोध्नु भएको छ। मैले हिजो नै त्यो प्रश्नको उत्तर दिइसकेको छु। जसरी हामी फिल्डमा चाहिँ यसरी लागेका छौँ नि, अब वास्तवमा एनिमल न्युट्रिसनिस्टहरूको पनि एकदमै महत्त्वपूर्ण भूमिका छ। उहाँहरू पनि अगाडि आउनुपर्छ। मैले हिजै भनिसकेँ, त्यो आउनुपर्छ। प्यारलली सबै चिजहरू हामी सबै चाहिँ सेक्टरबाट अगाडि बढ्नुपर्छ। स्योर सर। अब अझ केही प्रश्नहरू पछि हामी च्याट बक्समा अब सरले लाई हामी रिक्वेस्ट गर्छौँ, पछि च्याट बक्समा हेरेर केही प्रश्नहरू त्यसैमा राखिदिए पनि हुन्छ होला। अब सबै प्रश्न दिन थाल्यो भने ठिक छ। अब प्लस त्यो बाहेक अरू मैले हिजो पनि रिक्वेस्ट गरेको थिएँ साथीहरूको केही त्यस्तो चाहिँ जिज्ञासाहरू छ भने, किनभने अब वी अल आर फ्रेन्ड्स होइन। अब सबै साथीहरूले चाहिँ मोटामोटी चिन्नु पनि हुन्छ, मैले पनि चिन्छु अधिकांश साथीहरूलाई। हामीले पर्सनल कम्युनिकेसनको आधारमा पनि हामी चाहिँ कति समस्याहरूको समाधान गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। मैले पनि सिक्ने अपर्च्युनिटी पाउँछु। दिस इज द प्रोसेस अफ कन्टिन्युस लर्निङ। थ्याङ्क यू डाक्टर साहब। भूमिराज सरलाई धेरै धेरै धन्यवाद। धेरै राम्रो चाहिँ एक्सप्लेनेसन गरेर चाहिँ गर्नुभयो सबैजना साथीहरूलाई।
एकदम क्लियर कट कन्सेप्ट भयो। एकदम धेरै धेरै बधाई छ डाक्टर साहब, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। अन्तिममा हामी रिमार्क्स लिने नै छौँ र मेरो एउटा आफ्नै अनुभव पनि इन्फर्टिलिटीको कुरा गर्दाखेरि सिमेन फ्याक्टर, स्पर्म फ्याक्टर र एग फ्याक्टर हुन्छ कन्सेप्सन कम हुनुमा वा कन्सेप्सन रिपिट ब्रिडिङमा को केसमा स्पेसल्ली। तर हाम्रो ल्याबमा वा हाम्रो कन्डिसनमा प्रायः सिमेन फ्याक्टर हेर्दाखेरि हामीले नर्मल पारामिटर मात्र एनालाइसिस गरिरहेका छौँ हाम्रा ल्याबहरूमा, ब्रिडिङ ल्याबहरूमा हामीले मोटिलिटी, मोर्फोलोजी यी फ्याक्टरहरू हेर्छौँ। तर सँगसँगै मैले गरेको काम मास्टर्सको दौरानमा र बाहिरको प्र्याक्टिसमा र बाहिर यो ब्रिडिङ ल्याबहरूमा अर्को एउटा फ्याक्टर इन्कर्पोरेट भइसकेको छ रुटिन पारामिटरमा, जसलाई स्पर्म डिएनए फ्र्यागमेन्टेसन भनिन्छ। यदि अरू पारामिटर नर्मल हुँदाहुँदै पनि यदि कन्सेप्सन कम हुन्छ भने इट माइट बी स्पर्म डिएनए फ्र्यागमेन्टेसन और जसले गर्दाखेरि कन्सेप्सन कम भइरहेको हुन्छ, हामीले बुल नै डिस्कार्ड गर्नुपर्ने कन्डिसनहरू हुन्छ। सो त्यसलाई चाहिँ रुटिन वेमा इन्कर्पोरेट गरिसकेका छन्। हाम्रो सन्दर्भमा चाहिँ यो अझ पनि आएको छैन। यस सम्बन्धमा सरले केही भन्नुहुन्छ कि? एकदमै डाक्टर साहब, एकदमै थ्याङ्क यू भेरी मच। हो, त्यसले गर्दा मैले पनि धेरै साथीहरूलाई भन्ने गरेँ हुन्छु, हेर्नुहोस् एनिमल रिपिट भयो भन्दैमा हामीले जहिले पनि फिमेललाई मात्रै हामीले कन्सिडर नगरौँ है, मेल फ्याक्टरलाई पनि, सिमन फ्याक्टरलाई पनि हामीले हेरौँ भने हुन्छु। डाक्टर साहबले भन्नुभएको चाहिँ त्यो एकदम महत्त्वपूर्ण कुरा हो। तैपनि हामीले त्योभन्दा पनि अगाडि त्योभन्दा मोर बेसिक, मोर प्रिलिमिनरी कुराहरू चाहिँ अझै हामी स्टडी गर्न बाँकी नै छ। अब जस्तै हाम्रो जहाँबाट सिमन प्रडक्सन हुन्छ डेफिनेटली त्यहाँ त क्वालिटी मेन्टेनेन्स भइराखेकै छ। त्यसपछि ट्रान्सफर पोइन्टहरू, डिस्ट्रिब्युसन पोइन्टहरू र त्यसको चाहिँ होइन जहाँ चाहिँ हामी युसेसहरू गर्छौँ, खास गरेर इन्सेमिनेसनको पोइन्टहरूमा चाहिँ के छ त सिमनको स्ट्यान्डर्ड, त्यसको एनालिसिस हामीले गर्न पाएको छैन। त्यो हुनुपर्छ। प्रडक्सनदेखि लिएर इन्सेमिनेसन पोइन्टसम्म जाँदाखेरि के छ त त्यसको चाहिँ स्ट्याटस, त्यो कुरा चाहिँ एकदम हुनुपर्छ। र मिनिमम स्ट्याटस यो हुनुपर्छ है, एट द पोइन्ट अफ इन्सेमिनेसन सिमनको मिनिमम स्ट्याटस यो हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले एन्स्योर गर्नुपर्छ एउटा। त्यसमा पनि जहाँसम्म लाग्छ इन्सेमिनेटर साथीहरूलाई चाहिँ हामीले एकदमै नियमित रूपमा हामी तालिमहरू दिने र यो कुरामा चाहिँ हामीले अवेर गराउने हुनुपर्छ। र अनुसन्धानको हिसाबले पनि हामी कम्तीमा यो चिजहरू चाहिँ मिनिमम हुनुपर्छ है भनेर हामीले तोक्नुपर्छ होला जस्तो लाग्छ। त्यसमा पनि हामीले गरेका छैन। त्यसपछि अहिले डाक्टर साहबले भन्नुभएका थुप्रो चिजहरू त्यहाँभित्र आउँछन् है। अब त्यसलाई हामीले चाहिँ कन्सिडर गर्नै पर्छ डाक्टर साहब। आई सपोर्ट यु।